न्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। आजभन्दा 6 वर्ष अगाडि 2072 असोज 3 गते संविधान सभाबाट जारी भएको थियो नेपालको वर्तमान संविधान। आज कतिपयले संविधान दिवस मनाउँदै गर्दा कतिपय राजनीतिक दलहरूले भने आजको दिनलाई कालो दिन घोषणा गर्दै संविधानको खारेजीको माग गरिरहेका छन्। कतिले संविधानलाई अपुरो भयो र यसलाई पूर्णता दिनु आवश्यक छ भनिरहेका छन् भने सत्तामा बसेर संवैधानिक प्रावधान अनुसार लाभको पदमा चाहिँ बस्ने संविधानको विरोध गर्नेहरूले संविधानको संशोधनको आवश्यकता छ पनि भनिरहेका छन्। आखिर संविधान भनेको गतिशील दस्तावेज हो, यसलाई समयानुकूल परिवर्तन गर्न सकिन्छ र परिवर्तन हुन्छ, इतिहासका तथ्यहरूले यही भन्दछन्। र संविधानको विरोध गर्ने र त्यही नाममा सत्ताको भर्याङमा चढ्ने र ओर्लने खेल मात्र खेल्ने राजनीतिक दलहरूलाई भन्ने चाहिँ के हो, यस सम्बन्धमा कुराकानी गर्छौँ। आज हामी संविधानलाई समर्थन गर्नेहरूसँग, संविधानको विरोध गर्नेहरूसँग, संविधानको संशोधनको माग गर्नेहरू र संविधानलाई कालो अथवा संविधान दिवसका दिनलाई कालो दिवसका दिनमा मनाउँदै गरेकाहरूसँग पनि कुराकानी गर्छौँ। हामी यतिखेर संविधानविद डाक्टर चन्द्रकान्त ग्यावालीसँग कुराकानी गर्दैछौँ भने केही समय पछाडि नेकपा एमालेका नेता पूर्व मन्त्री डाक्टर भीम रावलसँग कुराकानी गर्छौँ। त्यसैगरी जनकपुरमा रहनुभएका जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतसँग कुराकानी गर्छौँ। त्यसैगरी प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतसँग कुराकानी गर्छौँ र अन्य थुप्रै व्यक्तिहरू जसले संविधानको समर्थन गर्छन्, विरोध गर्छन् र यसलाई संशोधन गर्नुपर्छ भन्नेहरू थुप्रै व्यक्तिहरूसँग पनि कुराकानी गर्छौँ। यतिखेर हामीसँग कुराकानी गर्नका निमित्त संविधानविद डाक्टर चन्द्रकान्त ग्यावाली प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर डाक्टर ग्यावाली, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद सर। अब यो 2072 असोज 3 गते संविधान सभाबाट नेपालको इतिहासमै पहिलोपटक जनताका जनप्रतिनिधि मार्फत जारी भएको संविधान, यो संविधान दिवस कतिले राष्ट्रिय झण्डा फहराएर मनाऊ भनिरहेका छन्, कतिले यो कालो दिवस भनिरहेका छन्, कति संवैधानिक प्रावधान अनुसार सत्तामा चाहिँ बस्ने संविधान मान्दैनौँ पनि भनिरहेका छन्। के भइरहेको छ यो भाँडभैलो, यो गाईजात्रा के हो यो? अब यसलाई चाहिँ भाँडभैलो र गाईजात्रा भन्नुभन्दा पनि संविधान सभाले संविधान जारी गर्नु भनेको 2072 साल असोज 3 गते नेपालमा यो ऐतिहासिक क्षण थियो भन्ने मलाई लाग्छ। ऐतिहासिक कालखण्ड पनि हो। संसारमा संविधान सभाले संविधान जारी गर्नु भनेको यो हजारौं वर्षमा पनि एकपटक हुन्छ भनेर भन्ने कारण के हो भन्दाखेरि संविधान बनाउँदाखेरि संविधान सभाले संविधान बनायो भने जनताको भावना त्यहाँ चाहिँ मुखरित हुन्छ, जनताको इच्छा आकांक्षा अनुसार नै संविधान बनाइएको हुन्छ। त्यसकारणले जनताको विल पावर नै संविधान हो, जनताको इन्टेन्ट नै संविधान हो भन्ने मानिन्छ। तर संविधान बनाउने क्रममा एउटा कन्स्टिट्युसन मेकिङ प्रोसेस र कन्स्टिट्युसन बिल्डिङ प्रोसेस दुईटा किसिमका प्रक्रिया हुन्छन्। त्यो प्रक्रियामा दुवैमा चाहिँ जसरी पनि सर्वस्वीकार्य गराउन र त्यसको स्वामित्व ग्रहण गरियो भने त्यो जीवन्त बन्न सक्छ संविधान। यदि चाहिँ स्वामित्व ग्रहण गराउन सकिएन भने संविधानलाई चाहिँ संशोधन मार्फत जीवन्त गराउन सकिएन र उनीहरूका हक अधिकारहरूलाई चाहिँ विस्तृत गराउन सकिएन भने त्यो संविधान एउटा जड वस्तु बन्न सक्छ। त्यो एउटा निर्विकल्प भन्नुभन्दा पनि जीवन्त संविधान बन्न सक्दैन। संविधानको यो 6 वर्षे कार्यान्वयनमा यो संविधानले आफूलाई के प्रमाणित गर्यो अथवा संविधान कार्यान्वयन गर्ने पात्रहरूले के प्रमाणित गराए यो संविधानलाई? अब संविधानमा वास्तवमा 2-3टा कुरा बेसिक प्रिन्सिपलहरू यो संविधानले जनतालाई दिएको छ। एउटा बेसिक प्रिन्सिपल भनेको पहिलो पटक नेपाली जनतामा सार्वभौम सत्ता र शक्तिको स्रोत जनतालाई चाहिँ मानेको अवस्था छ। राजकीय सत्ता पनि जनतालाई मानेको छ। त्यो व्यवहारमा आउन सक्यो। राजकीय सत्ताको बाँडफाँड पनि 3 तहका सरकारका अधिकारहरू, अवशिष्ट अधिकारहरू, साझा अधिकार र एकल अधिकारहरू बाँडफाँड गरेको अवस्था देखिन्छ। त्यही बमोजिम कानुनहरू सबै सरकारका संसदहरूले बनाउनु पर्नेमा एकल अधिकारका कानुनहरू बनेका छन्। तर साझा अधिकारका कानुनहरू अहिले पनि 3 तहका सरकारको साझा अधिकार अनुसार चाहिँ वास्तवमा सङ्घीय सरकारले 3 तहका सरकारहरूसँग परामर्शमा उसले चाहिँ धारा 59(2) बमोजिम स्पष्ट नीति र मापदण्ड बनाएर त्यसलाई कानुन गर्नुपर्थ्यो, कानुन बनाउनु पर्थ्यो। त्यो अहिलेसम्म साझा सूचीका अधिकारहरू स्पष्ट रूपमा कानुन भएको अवस्था देखिँदैन। हालाकि एकल अधिकारहरू कानुन भएका छन् कानुन बनाएर, तर चाहिँ यतिले मात्रै चाहिँ संविधान जीवन्त हुन सक्दैन। यसका डाक्टर ग्यावाली, यहाँले भन्नुभयो नि यो संविधानको महत्त्वपूर्ण पक्ष र महत्त्वपूर्ण कुरो भनेको यस अगाडि संविधानमा नभएका कुरा र यसमा भएको कुरो तपाईँको अनुसार सार्वभौम सत्ता सम्पन्न नेपाली जनतालाई मान्यो भने यो 6 वर्षमा सार्वभौमत्व अधिकार नेपाली जनताले प्रयोग गर्न सके व्यवहार त? अब व्यवहार त हेर्नु भने पहिलो त चुनाव मार्फत नै सार्वभौम सत्ताको रियल अभ्यास हो।
चुनाव त 3 तहका संसदको चुनाव भयो, सभाको चुनाव भयो, सरकारहरू बने र त्यही बमोजिम नै आफ्ना अधिकार अनुसार नै संसदहरूले कानुन बनाएर सरकारले त्यसलाई लागू गरेर यदि लागू गर्दा र कानुन बनाउँदाखेरि संविधानभन्दा बाहिर गएर बनाएका रहेछन्, लागू गरेका रहेछन्, निर्णय गरेका रहेछन् भने अदालतले त्यसलाई चाहिँ एभिडेन्स भोइड गर्ने या चाहिँ कानुन बमोजिम संविधान बमोजिम छ भने वैधता प्राप्त गर्ने यो कार्य हुन्छ। त्यसैबाट नै वास्तवमा संविधानको कानुन हुन्छ। तर यो अवस्था त आएको अवस्था हो। तर यति हुँदाहुँदै पनि संविधानभन्दा बाहिर केही चाहिँ सरकार या संसद या न्यायपालिका पनि यसको लिगभन्दा बाहिर नभएको भन्ने होइन। तर त्यो लिगमा चाहिँ ल्याउनलाई सरकारका काम कारवाही या संसदका काम कारवाही या सरकारले चाहिँ संसद विघटन गर्दाखेरि पुनर्स्थापना गरेर यसलाई लिगमा ल्याएको पनि नभएको होइन। तर यो गर्दा गर्दै नै संविधान चाहिँ एउटा इभोल्युसन हुँदै जाने, यसको विकास हुँदै जाने र एउटा चाहिँ कन्स्टिट्युसन बिल्डिङ प्रोसेसमा एउटा इटा चाहिँ थपिएको भन्ने कुरा पनि मलाई लाग्दछ। त्यस कारणले यो केही पनि भएन भन्ने कुरा भन्दा पनि एउटा संहिता समावेशिताका सिद्धान्तहरू होइन। यसरी हेरौँ न, जनताको अपेक्षा जुन थियो, जनताकी जनप्रतिनिधि थलो तत्कालीन संविधान सभाबाट संविधान जारी हुँदा यसको जुन दर्शन थियो, यो दर्शन अनुसार यो संविधानले कुन हदसम्म काम गर्न पायो अथवा काम गर्न दिए कि दिएनन् भन्ने महत्त्वपूर्ण पक्ष हो होइन। यसो गरी हेर्दा तपाईँलाई के लाग्छ, संविधान अलि समस्या आए पनि जसले स्वामित्व लिनुपर्ने हो संविधानको कार्यान्वयनमा उनीहरूले गति छाडेका कारणले के भयो तपाईँ हामी सबैलाई कन्ठै छ है। तर यतिखेर चाहिँ के भयो त, संविधानको न्यूनतम रूपमा हेर्दा तपाईँले प्रतिशतमा भन्ने कि अथवा केमा भन्ने, यति प्रतिशत चाहिँ संविधान सही ढङ्गबाट अघि बढ्यो, यति चाहिँ काम गर्न सकेन भन्ने कि कसरी जनताले बुझ्ने भाषामा भनिदिनुहोस् त। जनताले बुझ्ने भाषामा त संविधानको कानुन भनेको संविधान जारी भइसकेपछि निर्वाचनै हो। निर्वाचन चाहिँ 3 तहका संसद र सभाको त भयो, यो पहिलो चरणको संविधान कानुन हो। सरकारहरू गठन भए, गठन भइसके पछाडिका चाहिँ आफ्ना अधिकार अनुसार काम गरेनन् भन्ने सवाल अहम हो। त्यो सवालमा चाहिँ एकल अधिकार चाहिँ सबै तहका सरकारहरूले एकल अधिकार अन्तर्गत कानुनहरू बनाए। तर संघीय सरकारले 18वटा कानुन स्थानीय तहलाई बनाइनु पर्नेमा अझै पनि 4-5वटा कानुन बाहेक अरू बनाएको अवस्था देखिँदैन। र प्रदेश सरकारले 6वटा कानुनहरू स्थानीय तहलाई बनाइनु पर्नेमा अझै 3-4वटा चाहिँ बनाएको अवस्था देखिँदैन। हालाकि चाहिँ मैले अघि पनि इङ्गित गरेँ, साझा अधिकारहरू 3 तहका सरकार मिलेर गर्ने अधिकार, 2 तहका सरकार मिलेर गर्ने अधिकार, यी अधिकारहरूमा अझै पनि स्पष्ट नीति र मापदण्ड बनाउन नसकेको कारणले, ती साझा अधिकारहरू प्रयोग नभएको कारणले जनतालाई चाहिँ के आश्वस्त भएन भन्दाखेरि संहिता भनेको त हिजोकै एकात्मक शासन पद्धति नै हो कि हो भन्ने खालको त्यो मानसिकता चाहिँ विकसित हुन पुग्यो। जहाँ चाहिँ साझा अधिकारहरू वास्तवमा प्रयोग गरेको भए 3 तहका सरकारहरू जनतासँग घर दैलोमा पुग्थे, 2 तहका सरकारहरू जनताको घर दैलोमा पुग्थे र बल्ल चाहिँ महसुस हुन सक्थ्यो। त्यो एकातर्फ त्यति हुन सकेन। जहाँ चाहिँ संघीय सरकारले कानुन बनाउँदा पनि मैले कानुन नबनाइकन तिमीलाई एकल अधिकारहरू कसरी बनाऊ भनेर प्रहरी ऐन बनाउँदाखेरि स्थानीय का चाहिँ शिक्षा सम्बन्धी कानुन बनाउँदाखेरि या स्वास्थ्य सम्बन्धी कानुन बनाउँदाखेरि सङ्घले चाहिँ हस्तक्षेप गर्ने र प्रदेशहरूले प्रहरी ऐन बनाउने, निजामती ऐन बनाउँदाखेरि पनि त्यसलाई हस्तक्षेप गर्ने कामहरू भए। यो चाहिँ वास्तवमा संविधानको मनसा भावना थिएन, संहिताको मनसा र भावना थिएन। एकल अधिकारमा प्रत्येक चाहिँ सरकारहरू कसैको अधीनस्थ हुँदैनन्, सबै स्वतन्त्र हुन्छन् र सबैको चाहिँ 3 तहका सरकार मिलेर गर्नेमा एउटा अन्तर गभर्मेन्टल रिलेसनको चाहिँ जुन कानुन आउनु पर्थ्यो राष्ट्रिय सभामा गएर त्यो अड्कियो। राष्ट्रिय सभाबाट अगाडि बढ्नै सकेन। यसले गर्दाखेरि जनतालाई चाहिँ 3 तहका सरकारको रिलेसनै जानकारी भएन। 3 तहका सरकारहरूको एउटा आन्तरिक चाहिँ व्यापारको कुरा, आन्तरिक पर्यटनको कुरा, एकअर्का बीचको चाहिँ सहयोगको कुरा, त्यो प्रदेशका चाहिँ आन्तरिक र एकअर्का बीचको चाहिँ सहयोग र सेवा, इन्डो इन्डस्ट्रीका कुराहरू, एग्रो इन्डस्ट्रीका कुराहरू, पर्यटनका कुराहरू या कृषिका कुराहरू, शिक्षा स्वास्थ्यका कुराहरू पनि सबै सरकारले मिलेर गर्ने मौका मिलेन। यो संविधानको मर्मलाई घात गरेको कानुन निर्माणमा मात्र होइन होला। यतिखेर अब संविधान दिवस मनाउँदै गर्दा सरकारले राष्ट्रिय झण्डा घर घरमा फहराएर मनाउनुहोस्, स्वागत गर्नुहोस् भनिरहेको अवस्थामा कतिपय सत्तारूढ दलले नै यसको विरोध गरिरहेको अवस्था र संविधान दिवस हामी मनाउँदैनौँ भनिरहेको अवस्था, अर्को कतिपयले यसलाई कालो दिवस भनिरहेको अवस्था, कतिपय नागरिक समाजले अहिले यो अपुरो संविधान भनेर सडकमा प्रदर्शन गरिरहेको अवस्था। यहाँको दृष्टिकोणमा हुन त संविधानलाई एउटा गतिशील दस्तावेज भनिन्छ र समयानुकूल यो परिवर्तन योग्य हुन्छ भनिन्छ। त्यो बाहेक अहिलेको यो संविधानलाई यहाँले हेर्दा एउटा संविधानविदको आँखाले
कस्तो खालको संविधान हो? कालो दिवस मनाउनु पर्ने संविधान हो कि अपुरो संविधान हो कि यो संशोधनको आवश्यकता छ भन्दै सत्तामा रमाउनु पर्ने संविधान हो कि अथवा राष्ट्रिय झण्डा फहराएर स्वीकार्य अथवा सबै हामी स्वीकार्यौँ भन्नुपर्ने हो कि के हो यो संविधान? होइन, संसारका जति पनि आयोगले बनाएका संविधान या कन्फरेन्सले बनाएका संविधान या संविधान सभाले बनाएका संविधान, कुनै पनि संविधान 219 मुलुकको म अध्ययन गर्दाखेरि के पाएको छु भन्दाखेरि वास्तवमा सबै संविधानहरू पूर्ण हुँदैन। कन्स्टिट्युसन मेकिङ प्रोसेसमा चाहिँ पूर्णता पाउन सक्दैनन् कुनै पनि संविधानले। तर केही हदसम्म एउटा स्ट्रक्चर हुन्छ, त्यसका निश्चित चाहिँ सिद्धान्तहरू हुन्छन्। ती सिद्धान्त चाहिँ संविधान निर्माण प्रक्रियामा अपुरो भयो भने त्यसलाई कन्सेन्ट बिल्डिङ प्रोसेसमा चाहिँ गएर अदालतले व्याख्या गरेर संसदले कानुन बनाएर सरकारले कानुनलाई लागू गरेर त्यसलाई चाहिँ संशोधन मार्फत चाहिँ जीवन्त बनाइन्छ। त्यस कारणले त्यो कुराहरू हुन सकोस्। मैले यहीँनिर प्रश्न सोध्न खोजेँ तपाईँलाई। अहिले जे संविधानका पक्षमा विपक्षमा जे क्रियाकलाप भइराखेको छ, तपाईँले भन्नुभयो नि संविधान निर्माणको प्रक्रिया है, यसको बिल्डिङ प्रोसेस भनिरहनु भएको छ। यो निर्माण प्रक्रियामा यी तरिकाहरूले कालो दिवस मनाउने, सत्तामा संवैधानिक प्रावधान अनुसार बस्ने र यसकै त्यहाँ विरोध गरिरहने, अपुरो संविधान भनेर सडकमा प्रदर्शन गर्ने, यी क्रियाकलापहरूले साँचो अर्थमा संविधान निर्माणको प्रक्रियालाई ठोस रूपमा योगदान गर्न सक्छन् कि साझा एउटा छलफल गरेर डिस्कोर्स निर्माण गरेर संविधानका यी धारामा यस्ता प्रावधान छन्, यी धाराभन्दा यति राम्रा धारा हामी ल्याउन सक्छौँ, यसरी अभ्यास गर्न सक्छौँ भनेर खुल्ला छलफल गरेर चाहिँ यो निर्माण प्रक्रियामा योगदान गर्न सकिन्छ? अहिले जे भइरहेका छन् सडकदेखि संसदमा अथवा जहाँ होइन दलहरूले गरिरहेका छन्, सरकारमा बसेका दलहरूले यो संविधान निर्माणकै प्रक्रियामा योगदान दिँदैछन् कि यो कुरा देखाएर आफ्नो सत्ता राजनीतिको भर्याङ चढ्ने काम मात्रै गरिरहेका छन्? के गरिरहेका छन्? होइन, तपाईँलाई मैले एउटा भनौँ, लोकतन्त्रमा चाहिँ विरोधका स्वरहरू पनि आउँछन्, समर्थनका स्वरहरू पनि आउँछन्, या ब्ल्याकआउट पनि हुन सक्छन्, बत्ती चाहिँ बाल्ने पनि अवस्था हुनसक्छ, झन्डा फहराउन पनि सक्छन्। यो लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष हो। त्यसै कारणले यो लोकतन्त्रमा चाहिँ गर्नै हुन्न भन्ने होइन। होइन, यो सुन्दर पक्षले सुन्दर संविधान बनाउनलाई कतिको योगदान गर्छ भन्ने चाहिँ प्रश्न हो। यदि चाहिँ ब्ल्याकआउट गर्नेले किन गरे या त्यसका मागहरू के थिए? जिनुन माग छन् भने एमेन्डमेन्ट मार्फत संशोधन मार्फत पनि पुरा गर्नुपर्ने हुन्छ। जिनुन छैन भने इन्कार पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले त्यो संविधानका मूल मर्म, यसको चाहिँ सार्वभौम सत्ता, अखण्डता या चाहिँ यसका संहिता, समावेशिता या स्वतन्त्र न्यायपालिका, गणतन्त्र, यो का जति सिद्धान्तहरू छन् त्यसका अनुकूल छन् भने त्यसलाई चाहिँ संशोधन गर्दै त्यस्ता मागहरूलाई एड्रेस गर्दै जाने हो भने संविधान जीवन्त हुन्छ। यदि होइन, यो त जड वस्तु हो, यो त परिवर्तन हुन सक्दैन। त्यही त होइन, संवैधानिक लाभको पदमा जानको लागि संवैधानिक प्रक्रियाहरू स्वीकार गर्ने, सत्तामा जाने र संविधानको विरोध गरे जस्तो पनि गर्ने, यो प्रवृत्तिलाई के भन्छ संविधानवादले? यो संविधानवादले के भन्छन्, यदि चाहिँ संविधान जारी गर्दाखेरि उसले संविधानलाई आलोचनात्मक समर्थन गर्यो या ब्ल्याक डे भन्यो या ब्ल्याक आउट पनि गर्यो भने पनि त्यतिखेर यदि निर्वाचनमा भाग लियो भने त्यो ट्यासिट कन्सेन्ट हुन्छ भनेको, त्यो उसले समर्थन जनाएको हुन्छ। त्यो सरकारमा गयो भने त्यो समर्थन जनाएको हुन्छ, या चाहिँ कतै चाहिँ गोष्ठी सभा गर्यो भने त्यो समर्थन जनाएको हुन्छ। त्यसले संविधानलाई चाहिँ एज ए होल चाहिँ विरोध गरेको ठानिँदैन। त्यस कारणले त्यो पनि समर्थन हुन्छ। सरकारमा गयो भने र यता विरोध पनि गर्यो भने र विरोध गर्नका कारणहरू पत्ता लगाएर त्यसलाई एड्रेस गर्न सक्ने के हुन सक्छ, त्यो कुराहरू गहन रूपमा अध्ययन अनुसन्धान गर्न के लाग्छ भन्दाखेरि यदि त्यो भने संविधानलाई संशोधन गर्दै जानलाई कम्तीमा पनि यसलाई जीवन्त बनाउनलाई एउटा उच्च स्तरीय संविधान सुधार परिमार्जित आयोग चाहिँ गठन गरेर कम्तीमा नि संविधानलाई चाहिँ जीवन्त बनाउन सकिन्छ। जो चाहिँ असन्तुष्ट छ, जसको संविधानलाई जति स्वामित्व ग्रहण गराउन सक्यो, जति स्वीकार गराउन सक्यो, जीवन्त हुँदै जाने हुनाले कम्तीमा पनि अब चाहिँ संविधानको यो चाहिँ एउटा आयोग गठन गर्दा, संविधान संशोधन आयोग गठन गर्दा गहन अध्ययन गरेर आवश्यक छ। अझै चाहिँ अब यही संविधान रहेमा, अन्तमा एउटा प्रश्न, यही संविधान रहेमा, यो संविधानको यही कार्यान्वयन तरिका रहेमा संसदीय व्यवस्था नै रहँदैन भनेर संसदीय व्यवस्थालाई माया गर्नेहरूले भन्ने गर्नुहुन्छ नि, के हो त्यो? सत्य हो? अब अध्यादेशले चाहिँ यदि शासन गरियो भने त संसदीय व्यवस्थाको मूल्य मान्यता के रह्यो र? संसदीय शासन पद्धति हामी भन्ने त्यो त संवैधानिक दोष त होइन नि त, त्यो त कार्यपालिकाको दोष पो हो त, अध्यादेश ल्याउने त होइन। संसद अधिवेशन आह्वान गर्ने तर चाहिँ कानुनका चाहिँ कुनै पनि सूचीहरू नबनाएर छलफलै नगराइकन अधिवेशन अन्त्य गरेर फेरि अध्यादेशबाट चाहिँ शासन गर्ने भने त त्यो निरङ्कुशतातर्फ उन्मुख भएको ठहरिनेछ र संसदीय शासन पद्धति भन्नु त एउटा नाम मात्रको हुनेछ। त्यस कारणले अध्यादेश चलाउने हो भने यो संसदको कुनै पनि उपहास हुने र
संसदीय शासन पद्धतिको संस्थागत विकास हुन सक्दैन। त्यसो भए संविधानले स्पष्ट किटान गर्नु पर्यो, अहिले संसद अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याउने खालको यस्तो हरकत नगर भनेर कार्यपालिकालाई भन्नु पर्यो, सरकारलाई भन्नु पर्यो एकदम। हैन? कार्यपालिकाले चाहिँ कम्तीमा पनि अब चाहिँ बाधाहरूको फुकाउ चाहिँ यो संविधानबाट रिप्लेस भएको छ, खारेज भएको छ, संविधानका धाराहरू छेदविच्छेद बनाइएको थियो भने अब अध्यादेशलाई पनि संशोधन गरेर अध्यादेशै नराख्दा पनि हुन्छ। संसदबाट बनाएको कानुन बाहेक सरकारले राज गर्न सक्दैन, शासन गर्न सक्दैन भन्ने यो दृष्टिकोणमा हामी गइयो भने बल्ल लोकतन्त्र, गणतन्त्र या संघीयता, समाजता र संसदीय शासन पद्धतिको संस्थागत विकास हुन्छ। अन्यथा चाहिँ यो नाम मात्रको संसदीय व्यवस्था र यता चाहिँ सरकारले आफ्नो अनुकूल चाहिँ अध्यादेश ल्याएर शासन गर्ने भयो भने त्यो निरङ्कुश तर्फ उन्मुख हुने बाहेक अरू केही हुन सक्दैन भन्ने लाग्छ। हस् डाक्टर ग्यावाली, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो संविधानविद डाक्टर चन्द्रकान्त ग्यावाली। दर्शकवृन्द, आज संविधान दिवसको दिनमा र आज विभिन्न समूहले अथवा राजनीतिक दलहरूले, कतिको सरकारले यसको समर्थन गरिरहेको छ, केही राजनीतिक दलहरूले यसको विरोध गरिरहेका छन्। संविधान आफैमा गतिशील दस्तावेज हो, लोकतन्त्रको सुन्दर पक्ष भनेको हरेक कुराको समर्थन, विरोध, आलोचना हुने गर्छ र ती आलोचनाहरूले समग्रतामा संविधानलाई अझ सुन्दर बनाउनका निमित्त योगदान गर्नुपर्छ होला। यदि यसको सही अपेक्षा र संविधानले राम्रोसँग काम गरोस् भनेर अपेक्षा लिने हो भने हामी यो विषयमा अन्य थुप्रै व्यक्तिहरूसँग, जसले संविधानको समर्थन गरिरहेका छन्, जसले संविधानको विरोध गरिरहेका छन्, उनीहरू सबैसँग जोडिएर कुराकानी गर्ने प्रयासमा छौँ। हामी कार्यक्रमलाई निरन्तरता दिनेछौँ। एभ न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभ न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, आज संविधान दिवस मनाउँदै गर्दा सरकार पक्षले यसलाई दिवसको रूपमा मनाउन, उत्साहको रूपमा मनाउन, उत्सवको रूपमा मनाउन आग्रह गरिरहेको छ भने कतिपयले यसलाई कालो दिनको रूपमा मनाउनु पर्ने भन्ने पनि बताउँदै आएका छन्। आखिर संविधान दिवसलाई कालो दिनका रूपमा, कालो दिवसका रूपमा मनाउनु पर्ने कारण के रहेछ त? यस सम्बन्धमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत। हजुर डाक्टर राउत, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद सुशीलजी। कसरी मनाउँदै हुनुहुन्छ आज संविधान दिवस यहाँहरूले? हामीले त अब केन्द्रीय समितिको बैठकबाट नै घोषणा गरेका थियौँ। आश्विन 3लाई हामीले सबैले कालो दिवसको रूपमा मनाउँदै आएका छौँ र यसपालि पनि कालो दिवसकै रूपमा आज दिन मधेसभरि मनाइयो। यसको कारण अब संविधान लेखनको क्रममा मधेसमा ठुलो आन्दोलन भयो। त्यस क्रममा चाहिँ होइन, त्योभन्दा अगाडि पनि 54 भन्दा बढीले शहादत दिएका थिए र संविधान लेखनको क्रममा पनि थप चाहिँ शहादत भएर 100 जनाभन्दा बढीले शहादत दिए। तर आन्दोलनको जुन मुख्य मागहरू थिए, जस्तै एक मधेस एक प्रदेश, स्वायत्तता होइन, स्वायत्ततायुक्त प्रदेशको सम्झौता पनि भएको थियो, सेनामा सामूहिक रूपमा समावेशी गर्ने कुरा आएको थियो। त्यसपछि नागरिकताको सवालमा चाहिँ मधेसीहरूलाई अब धेरै नागरिकताविहीन भएको हुनाले त्यसलाई नागरिकतामा समस्या नआउनु पर्ने गरी जुन ऐन ल्याउनु पर्ने थियो, त्यसको लागि चाहिँ त्यो 2072 सालको संविधानमा सम्बोधन भएन। के भएर चाहिँ मधेसका मूलभूत मागहरू सम्बोधन नभएको हुनाले चाहिँ हामीले चाहिँ कालो दिवसको रूपमा होइन, मधेसका ती माग राख्दै त्यतिखेर विरोध गर्नेहरू अहिले सत्ताको भर्याङ चढेर गइसके सत्तामा छन् होइन। र तपाईँले भने जस्तो कुरो, यदि त्यो कुरा संविधान कुनै पनि एउटा अन्तिम दस्तावेज त होइन, त्यो त गतिशील दस्तावेज हो, समय अनुकूल परिवर्तन गर्दै जानुपर्छ। तपाईँहरूले भनेका यी मागहरू पुरा हुँदैमा फेरि अन्तिम दस्तावेज बन्दैन, अरू नयाँ मागहरू थपिँदै जान्छन्, समयअनुसार परिवर्तन हुँदै जान्छन्। भनेको तपाईँले अघि भन्नुभयो 4-5वटा बुँदा, अनि 4-5वटा बुँदामा असन्तुष्टि छ भन्दैमा समग्र यो संविधानलाई नै च्यात्नुपर्छ, यसलाई कालो दिवस मनाउनुपर्छ भन्न सुहाउँछ। अब सबभन्दा पहिला त अब पक्कै पनि होइन, जुन आन्दोलनरत पार्टीहरू थिए त्यति बेला तिनीहरू चाहिँ आफै सत्तामा पटक पटक गइराखेका छन्। तिनले चाहिँ प्रदेशमा पनि यहाँ नियन्त्रण गरेकै छ, प्रदेशमा पनि सरकार बनाएकै छ, त्यो चाहिँ साँचो हो। तर अब केही पार्टी वा केही नेताहरू भ्रष्ट हुँदैमा चाहिँ जनताको आधारभूत मागहरू चाहिँ हामीले इग्नोर गर्न मिल्दैन। जनताले आन्दोलन चाहिँ कुनै नेताले, काठमाडौँमा बस्ने कुनै नेताले आएर गरेका थिएनन्। यहाँ जनताले चाहिँ, यहाँ मधेसका जनताले आफ्नो मागका लागि आन्दोलन गरेका थिए। र पक्कै पनि अब संविधान चाहिँ गतिशील दस्तावेज हो होइन, पक्कै पनि त्यसमा चाहिँ अब गतिशील भने जस्तै तपाईँले अब
हाम्रो जुन माग थियो जसका लागि मधेसी शहीदहरूले बलिदानी दिए एक मधेसी एक प्रदेश, त्यो जुन दिन सम्बोधन भएर जान्छ त्यो गतिशील दस्तावेजमा, त्यो दिन हाम्रो आन्दोलन पनि गतिशील छ। त्यही अनुसार हामी पनि चाहिँ त्यो दिन दीपावली गरौँला। त्यो जसरी संविधान गतिशील दस्तावेज हो त्यसरी हाम्रो आन्दोलन पनि गतिशील हो। तपाईँ उताबाट शासक वर्गले चाहिँ माग सम्बोधन गरोस्, हामी चाहिँ यताबाट स्वागत गर्नको लागि तयार हुन्छौँ। होइन, अब शासक वर्ग त मधेसीहरू नै मधेसमा छन् होइन। मैले तपाईँलाई सोध्न खोजेँ, तपाईँ तथ्याङ्क शास्त्रमा राम्रै ज्ञान राख्नुहुन्छ, तपाईँले जसका लागि यी मागहरू भन्नुभएको छ नि, मधेसमा कति प्रतिशत जनसङ्ख्या छ? ठिकै छ। अब होइन, मैले तपाईँलाई प्रश्न सोधेँ, कति प्रतिशत? 51% जनसङ्ख्या? तपाईँहरू कम्तीमा 51% जनसङ्ख्याको प्रतिनिधित्व गर्ने मागहरू लिएर बस्नु भएको छ भन्ने तपाईँहरूको दाबी होइन। त्यसो हो भने हामीलाई खुला राजमार्ग छ नि, जाउँ निर्वाचनमा जाउँ, तपाईँहरू आफ्ना यी एजेन्डाहरूलाई आफ्नो घोषणापत्रमा राख्नुहोस्, निर्वाचनमा जानुहोस्, 51%मा 51% मात्रै ल्याउनुहोस्, अनि संविधानलाई संशोधन गर्ने यति राम्रो बाटो हुँदा हुँदै तपाईँहरू यो राजनीतिका लागि राजनीति कालो दिवस किन भए तापनि मधेसको जनसङ्ख्या 51.50% छ लगभग, योभन्दा अगाडिको जनसङ्ख्या विवरण अनुसार। त्यो भए तापनि संविधान संशोधन गर्न 2/3 चाहिन्छ भनेपछि त्यो हामीले चाहिँ मात्रै संविधान संशोधन गरेर हुँदैन, एउटा कुरा। अर्को कुरा, मधेसको एउटा सबभन्दा प्रमुख माग भनेको असन्तुष्टि भनेको अहिले सीमाङ्कनसँग हो र त्यो चाहिँ हामीले संविधान यस्तो व्यवस्था गरेका छौँ कि सीमाङ्कन संशोधन अलमोस्ट इम्पोसिबल जस्तो बनाएको छ। त्यसमा जोडिएका सबै प्रदेशहरूसँग बहुमत चाहिँ लिनै पर्ने, त्यसको प्रदेश सभाबाट पारित हुनै पर्ने, त्यस्तो चाहिँ व्याख्या गरिएर राखेको हुनाले लगभग सीमाङ्कन चाहिँ अहिलेको संविधानबाट संशोधन हुने स्थिति देखिँदैन। र त्यो भएर चाहिँ खालि जनसङ्ख्या मात्रै देखाएर रुल बनाउने कसले हो भनेर जुन भन्छ नि, त्यही आधारमा चाहिँ हामीसँग बहुमत जनसङ्ख्या हुँदा हुँदै पनि त्यहाँ संविधानले त्यस्तो व्याख्या गरिदिए कि जसले बहुमत हुन्छ त्यसले चाहिँ संविधान गर्न सकोस् भन्ने व्याख्या गरेको छैन। र त्यही भएर पनि हाम्रो माग मुद्दा सम्बोधन हुन नसक्ने अवस्थाको हुनाले हामीले चाहिँ विरोध गरिराखेका छौँ। अब कालो दिवस मनाउँदैमा तपाईँहरूको माग त पुरा हुने होइन होला, त्यसो भए के गर्नुहुन्छ? जनता चाहिँ सचेत हुन्छ कि हाम्रो यो संविधानले हाम्रो माग चाहिँ पुरा गरेन, यो संविधान बन्दाखेरि हाम्रो चाहिँ माग सम्बोधन भएन भने जनता चाहिँ सुसूचित हुन्छन् कम्तीमा, त्यसलाई चाहिँ यसरी बुझौँ। अनि अब संविधानकै विरोध गरेर संविधान संशोधन आवश्यकता छ पनि भन्दै जाने र संविधानकै लाभको पदमा पुग्ने प्रावधानको भर्याङ चढेर सत्तासीन हुने मधेस केन्द्रित राजनीतिक दलहरूप्रति यहाँको दृष्टिकोण चाहिँ के हो नि? अब पक्कै पनि अब जुनसुकै समाजमा यस्तो केही स्वार्थी समूहहरू हुन्छन् जसले चाहिँ अब आफ्नो स्वार्थको लागि पनि राजनीति गर्छन्, तर त्यसको कारण चाहिँ समस्त समाजलाई नै चाहिँ बदनाम गर्ने चाहिँ प्रवृत्ति पनि राम्रो चाहिँ मेरो विचारले होइन। त्यही भएर पक्कै जुनसुकै समाज तपाईँ हेर्न सक्नुहुन्छ देशमा त्यस्ता प्रवृत्ति भएका मान्छेहरू हुन्छन्, तर जनताको कुरा हो यहाँ चाहिँ। र त्यही भएर नेताका कुरा एक ठाउँमा राखौँ, नेता भ्रष्ट भएका होलान् तर जनता अझै पनि सङ्घर्षरत छन्, जनता अझै पनि आन्दोलित छन् र जनता आफ्नो मागलाई लिएर अझै पनि यथावत छन् कि हाम्रो माग चाहिँ यो देशमा सम्बोधन हुने कि नहुने भनेर अझै पनि तिनीहरू पुरेर बसेका छन्। ल मलाई अन्त्यमा भनिदिनुहोस्, तपाईँहरू कालो दिवस मनाउँदै गर्दा यो संविधानलाई संशोधन गर्दा हुन्छ कि पुरै परिवर्तन गर्नुपर्छ भन्ने तपाईँहरूको माग हो? अब हेर्नुहोस्, सिग्निफिकेन्ट रूपमा संशोधन गरियो भने पनि हुन्छ, तर हामी पटक पटक भन्दै आएका छौँ कि अब त्यो यस्तो प्रावधानहरू राखिदिँदाखेरि जसलाई चाहिँ 2/3 नै आवश्यक होस्। जस्तै म एउटा उदाहरण दिन चाहन्छु, तपाईँले अब संविधानको 275 धारामा जनमत सङ्ग्रह गर्ने प्रावधान नै रहेको छ, तर जनमत सङ्ग्रह कुन विषयमा गर्ने, कहिले गर्ने भन्ने कुरा चाहिँ सङ्घीय संसदको 2/3 मात्रै हुन सक्ने अवस्था रहेको छ। तर विश्वका अन्य मुलुकमा हेर्नुभयो जस्तै स्विजरल्यान्डमा हेर्नुभयो भने कस्तो छ भन्दाखेरि 1 लाख जनताले कुनै पनि विषयमा हस्ताक्षर गरेर सङ्घीय संसदलाई बुझायो भने त्यो विषयमा त्यहाँको संसदले जनमत सङ्ग्रह गर्नुपर्ने हुन्छ। हामी कहाँ त्यस्तै जनता केन्द्रित जनमत लिने खालका धाराहरू चाहिँ संविधानमा राख्नु पर्यो जसले गर्दाखेरि ती कुराहरू सम्बोधन गर्न सकियोस्। जनमत लिने त अर्को तरिका पनि त छ नि, तपाईँहरूले मात्र
जनमत सङ्ग्रहबाट जनमत लिन सकिन्छ भन्ने त होइन नि त डाक्टर राउत, होइन? संविधान अथवा निर्वाचनमा जाँदाखेरि आफ्ना घोषणापत्रमा ती मागहरूलाई उठाएर, ती एजेन्डाहरूलाई उठाएर जान सकिन्छ। जनताले दिने मतका आधारमा त्यो पनि त आफै एक प्रकारको जनमत सङ्ग्रह हुन्छ नि त, होइन? हरेक विषयमा हामी जनमत सङ्ग्रह गर्न थाल्यौँ भने जनमत सङ्ग्रहले कहिले पनि 2/3 लियो भनेर चाहिँ भन्दैन। तर यहाँ चाहिँ तपाईँले त्यो जनमत सङ्ग्रह टेबल गर्नलाई नै त्यो 2/3 चाहिँ आवश्यक भयो भने त्यो त प्लोजिबल एउटा धारा नै भएन म भन्छु। अर्को कुरा चाहिँ म भन्न चाहन्छु, अब यहीँका सर्वोच्च अदालतले चाहिँ त्यति बेला होइन 2070 सालमा नो भोटको व्यवस्था गर्नका लागि चाहिँ कानुन बनाउनलाई निर्देशनात्मक आदेशै दिएको थियो र हाम्रो प्रमुख एउटा चाहिँ राइट टु रिकल पनि हो, नो भोटको व्यवस्था पनि हो। तर त्यति बेला चाहिँ होइन यो संविधान आइसकेपछि 2074 सालमा तपाईँको प्रतिनिधि सभा निर्वाचन ऐन बन्दाखेरि त्यति बेला पनि त्यो ड्राफ्टमा चाहिँ राखिएको थियो, त्यसको सायद 76 धारामा चाहिँ नो भोटको प्रावधान राखिएको थियो। तर त्यो ऐन बनाएर पारित गर्ने बेला चाहिँ त्यो नो भोटको प्रावधान चाहिँ जनताबाट फेरि खोज्यो। भनेपछि यसरी चाहिँ अब नेताहरूले चाहिँ खास गरी मेजर पार्टीहरूले जति बेला जे मन लाग्यो त्यति बेला त्यो विधेयक ल्याइदिने, त्यो आफ्नो अनुसारको मन परि संविधानको व्याख्या गरिदिने, जसरी अहिले भयो तपाईँको त्यो भएको हुनाले चाहिँ केही कुराहरू र अधिकांश फन्डामेन्टल कुराहरू चाहिँ जनताबाटै भएर आउनुपर्छ र त्यसको लागि चाहिँ जनमत सङ्ग्रहको धारा जुन 275 छ त्यो चाहिँ स्ट्रङ हुनुपर्छ। त्यो जनताको अभिमत लिने गरी केन्द्रित गरी चाहिँ हुनुपर्छ। त्यो संघीय संसदको 2/3बाट चाहिँ हुनु हुँदैन। जनमत पार्टीको अघि तपाईँले भन्नुभयो, तपाईँकै शब्दमा सिग्निफिकेन्टली संशोधन हुने हो भने स्वीकार्य छ भन्नुभयो। म तपाईँलाई दुईवटा प्रश्न सोध्छु। पहिलो प्रश्न, यो प्रश्न अलिक पछि सोध्छु, के सिग्निफिकेन्टली परिवर्तनको आवश्यकता तपाईँलाई देख्नु भएको छ यो प्रश्नभन्दा अगाडि? त्यसो हो भने यो संविधानका राम्रा पक्षहरू चाहिँ के हुन् तपाईँलाई के लाग्छ भन्नुहोस् त 1 2 3 मा। अब संविधानका राम्रा पक्षहरू भन्नुहुन्छ भने म एउटा भन्छु, महिला अधिकारको कुरामा यो संविधान धेरै नै अग्रगामी रहेको छ। खास गरी 1/3 महिलाको सङ्ख्या सुनिश्चित अधिकांश निकायहरूमा गर्नु चाहिँ त्यो चाहिँ एकदम विकसित मुलुकहरूमा पनि पाइन्छ। त्यो अर्थमा चाहिँ यो संविधान निकै नै प्रगतिशील रहेको छ। त्यस्तै खास गरी महिला र दलितहरूको उम्मेदवारी सुनिश्चित गरिदिने स्थानीय स्तरसम्म त्यो पनि एउटा एकदम सकारात्मक हो। अर्को चाहिँ समानुपातिक समावेशीको व्यवस्था पनि सकारात्मक, भले अब त्यसमा अलिकति ड्रब्याकहरू छन् तर त्यो एकदम राम्रो पक्ष चाहिँ हो, होइन? यस्ता कुराहरू सकारात्मक कुराहरू पनि रहेका छन् र सबभन्दा ठुलो सकारात्मक कुरा भनेकै चाहिँ गणतन्त्रात्मक सङ्घीय व्यवस्था नै आफैमा त्यो सबभन्दा ठुलो कुरा हो। त्यही भएर यो संविधानमा यो एकदम फन्डामेन्टल कुरा चाहिँ एकदम राम्रो। तुलनामा तपाईहरुले माग गरेको संशोधनीय धाराहरू अथवा प्रावधान चाहिँ के हुन् ल भन्नुस् त अब 1 2 3 मा। सबभन्दा पहिला चाहिँ हामी चाहिँ जनमत पार्टीको तर्फबाट के भन्छौँ भन्दाखेरि हाम्रो फन्डामेन्टल सीमाङ्कनको मुख्य मुद्दा चाहिँ पहिलो हो। मधेसमा बढीमा चाहिँ 2 प्रदेश हुनुपर्छ, एउटा झापादेखि पर्सासम्म, अर्को चाहिँ चितवनदेखि कैलाली कञ्चनपुर। तपाईहरुले हुनुपर्छ भने जस्तो हुँदैन नि त, तपाईहरुले हुनुपर्छ भन्ने त्यसको कारण चाहिँ यो नि म भन्दैछु। अर्को कुरा चाहिँ स्वायत्ता युक्त प्रदेशहरूको निर्माण हो। त्यो अधिकार बाँडफाँडमा अहिले पनि देखिएको छैन। अहिले पनि केन्द्रले चाहिँ आफ्नो अधिकार मनपर्ने रूपमा प्रयोग गरिरहेको अवस्था छ। त्यही भएर स्वायत्ताको चाहिँ अधिकार प्रदेशहरूलाई दिनुपर्छ र स्वायत्ता मात्रै होइन, प्रदेशहरूले चाहेमा आफैमा जनमत सङ्ग्रह गर्ने खालको अधिकार पनि हुनुपर्दछ र स्थानीय निकायहरू पनि प्रदेश सरकारको मार्फत हुनुपर्दछ। त्यो चाहिँ हाम्रो अर्को माग हो। र तेस्रोमा चाहिँ स्वायत्तताको कुरो गर्दा डाक्टर राउत यहाँ प्रश्न सोध्नै पर्यो मैले तपाईँले स्वायत्तताको कुरा गर्दा अथवा स्थानीय तहमा अथवा प्रदेशमै जन्म सङ्ग्रह गर्न दिँदा त फेरि देश टुक्रिन सक्छ, किनभने हिजो तपाईँ पृथकतावादी आन्दोलनबाट आउनु भएको, अन्तत तपाईँ घुमाएर त्यतै पुर्याउनु हुँदो रहेछ। तपाईँको मुख्य कुरो चाहिँ राजनीतिक क्रममा चाहिँ अधिकार दिएर सुशीलजी कतै पनि देश टुक्रिँदैन। अधिकार नदिएपछि चाहिँ देश टुक्रिएका थुप्रै उदाहरणहरू छ। अधिकार दिएपछि चाहिँ देश टुक्रिँदैन, त्यो चाहिँ एउटा एकदम लेखेर राख्दा हुन्छ। म त्यति भन्न चाहन्छु। ल हुन्छ, हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। हस्, देशभित्रै अधिकार खोजौँ, देशभित्र मधेस खोजौँ, देशभित्र अधिकार खोजौँ। पहिला देश एकजुट हौँ र राष्ट्रिय मुद्दाहरूमा साझा छलफल गरौँ, एकताबद्ध रूपमा देशलाई अगाडि बढाउन र यो भित्रका समावेशिता समानुपातिक प्रतिनिधित्वका कुराहरू जुन आएका छन् यसलाई अझ प्रभावकारी बनाउनलाई प्रयास गरौँ। यतिखेर हामीसँग जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत हुनुहुन्थ्यो। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। अब केही समय पछाडि प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतलाई सोध्छौँ संविधान संशोधन पनि भन्ने र संविधानका लाभको पदमा पुर्याउने प्रावधानको भर्याङ पनि चढ्ने। कति राम्रो कायदा।
त्यसैगरी नेकपा एमालेका नेता पूर्व मन्त्री डाक्टर भीम रावललाई सोध्छौँ, संविधान संशोधनको आवश्यकता देख्नु भएको छ कि छैन? कि आफूलाई फाइदा भयो भने अरूलाई जेसुकै होस् भन्ने मानसिकताले नै घर गरिरहेको छ कि कुरो के हो? यस विषयमा कुराकानी गर्न बाँकी नै छ। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ संविधान दिवसको सन्दर्भमा यसलाई समर्थन गर्नेहरू, यसलाई विरोध गर्नेहरू, संविधान संशोधनको आवश्यकता छ छैन भन्ने सबै पक्षको धारणा बुझिरहेका छौँ। लोकतन्त्रमा आफ्ना विचार र धारणा राख्ने हो र त्यो विचारले अरूलाई विश्वासमा ल्याउने अथवा अरूको कुरामा आफू विश्वस्त हुने। र यतिखेर हामी प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग हामीले केही समय अगाडि समय लिइसकेका थियौँ, तर यतिखेर उहाँले आफ्नो मोबाइल स्विच अफ गरेर बस्नुभएको छ। उहाँलाई कृपया मुख्यमन्त्रीज्यू तपाईँ टेलिफोन खोल्नुहोस्, खुला गर्नुहोस्। तपाईँसँग थुप्रै प्रश्नहरू छन् हाम्रो, ती प्रश्नहरू हामी तपाईँसँग राख्न चाहन्छौँ, तपाईँलाई सोध्न चाहन्छौँ। संविधानको विरोध पनि गर्ने, मुख्यमन्त्रीको पदमा पनि बहाल हुने कति राम्रो तरिका, थुप्रै प्रश्नहरू उठेका छन्। आज सामाजिक सञ्जालमादेखि लिएर चिया पसलमा गफहरू हुने गर्छन् तपाईँहरूको बारेमा। तपाईँलाई एउटा ठुलो मौका पनि हो आफ्ना विरुद्ध उठेका यी प्रश्नहरूको जवाफ दिने र प्रश्नको कसीमा घोटिएर आफूलाई प्रमाणित गर्ने अवसर पनि हो। हामी तपाईँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। त्यसै गरी नेकपा एमालेका नेता पूर्व मन्त्री डाक्टर भीम रावलको पनि अहिले टेलिफोन निकै व्यस्त छ। उहाँसँग पनि हामीले कुराकानी गरेका थियौँ। उहाँसँग छिटोभन्दा छिटो कृपया भीम रावलजी सम्पर्कमा आउनु हुन हामी आग्रह गर्छौँ। र दर्शकवृन्द, केही समय पछाडि अब हामी वरिष्ठ अधिवक्ता बालकृष्ण नौपानेसँग कुराकानी गर्छौँ। त्यसै गरी आज संविधान दिवसको सन्दर्भमा सरकारले सम्मान गरेर पदक दिएका एकजना वरिष्ठ पत्रकार जसले पदक फिर्ता गर्नुभएको छ, किन फिर्ता गर्नुभयो, यो विषयमा नि कुराकानी गर्छौँ। र दर्शकवृन्द, यतिखेर भने वरिष्ठ अधिवक्ता बालकृष्ण नौपाने हाम्रो सम्पर्कमा हुनुहुन्छ। हजुर बालकृष्णजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार, धन्यवाद। अब संविधान दिवस कसरी मनाउनु भयो यहाँहरूले? अथवा सरकारले भने जस्तो राष्ट्रिय झन्डा फहराएर अथवा संशोधनको आवश्यकता छ भनेर खारेजीको माग गर्दै कालो दिवसको रूपमा कुन दृष्टिकोणबाट हेर्नुभयो संविधान दिवसलाई यहाँहरूले? खारेजीको माग गर्यो, यो संविधान विधेयक सक्दैन, लुट्नका लागि हाम्रो संविधान, नेपाली संस्कृतिका लागि यो संविधानले देशलाई शिक्षित बनाउन सक्छ, देशलाई अफगानिस्तान बनाउन सक्छ। बालकृष्णजी, मैले तपाईँको आवाज त्यति राम्रो सुनिरहेको छैन, के भइरहेको छ? प्राविधिक समस्या आएको छ आदरणीय दर्शकवृन्द। हामी वरिष्ठ अधिवक्ता बालकृष्ण नौपानेसँग जोडेर कुराकानी गर्ने प्रयास त गरिरहेका छौँ। उहाँसँग कुराकानी भइरहेको छ, तर प्रविधिले त्यति साथ दिइरहेको छैन। बालकृष्णजी, हामी उहाँसँग पुनः जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, हामी सबैको धारणा सुन्छौँ, सबैका भनाइहरू, र त्यो भनाइको मन्थन गरेर एउटा निर्कोलमा पुग्नुपर्छ। लोकतन्त्रको तरिका यही हो, लोकतन्त्रमा हुने भनेको यही हो, विमति राख्दै सहमतिमा पुग्ने र विमति राख्ने सहमति निर्माण गर्ने, अथवा आफ्ना विमति अन्तिम सत्य हो र त्यसमै आउनुपर्छ सबै भन्ने दाबी र अडान लिने होइन। अरूका कुरा पनि सुन्ने, कि आफ्नो कुरोले अरूलाई विश्वस्त पार्ने, कि अरूको कुरोबाट आफू विश्वस्त हुने, सहमति गर्ने। विमति त राख्न पाइन्छ। हामी भनाइहरू सुनिरहेका छौँ, संविधानको समर्थन गर्नेहरू निरपेक्ष रूपमा, संविधानको निरपेक्ष रूपमा विरोध गर्नेहरू, संविधानको विरोध गरी टोपली अनि आफ्नो दुनो सुझाउनेहरू, सबैसँग कुराकानी गर्ने प्रयासमा हामी छौँ। यतिखेर भने सरकारले संविधान दिवसको अवसरमा सुप्रबल जनसेवाश्रीको पदक दिएका एकजना वरिष्ठ पत्रकार हरिबहादुर थापा, जसले यो पदक अस्वीकार गर्नुभएको छ। किन सरकारले सम्मान गरेर उहाँलाई दिएको पदक अस्वीकार गर्नुभयो? संविधानलाई कसरी हेर्नुहुन्छ उहाँले? यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ वरिष्ठ पत्रकार हरिबहादुर थापा। हजुर थापाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। सर्वप्रथम तपाईँलाई बधाई छ, पदक पाउनुभयो। अब पदक फिर्ता गर्नुभयो, यसमा चाहिँ मैले के भनौँ अब यहाँलाई? बधाई दिनुहोस्। हस्, यसमा पनि बधाई छ। ल, अनि फिर्तामा चाहिँ किन बधाई भन्नुहोस् त? के कारणले सरकारले सम्मान, सरकार भनेको हेर्नुहोस् है जनताको प्रतिनिधि हो नि त, सरकारले दियो भनेको जनताले दिएको हो नि त। अनि जनताले दिएको पदक, यहाँको योगदानलाई सम्मान गरेर दिएको पदक किन लिन मान्नु भएन? त्यो जुन पदक दियो त्यो पनि जनताकै कर हो, त्यही जनताबाटै चुनिएका प्रतिनिधिहरूले दिएका हुन्। यद्यपि त्यसमा यो यत्रो विशाल 903 जनालाई दिइरहनु जरुरत छैन। यदि राज्यले सम्मान गर्नुपर्छ असल नागरिकहरूको, त्यसमा मेरो सहमति छ। तर
राज्यले पनि कसलाई दिने यो चाहिँ यो पञ्चायत कालदेखिको बक्सिस दिए जस्तो तकमा विभूषण दिनु हुँदैन। त्यसमा राज्यले दिने होइन, राज्यले एउटा छनौट कमिटी सम्मानित व्यक्तिहरूको र जसलाई आम नागरिकले सम्मान गरेका छन् त्यसले छनौट गरेको दिएको नामहरूलाई सरकारले घोषणा गर्नुपर्छ। सरकार र अब पत्रकार अरूको अब सरकारसँग राम्रो सम्बन्ध होला, पत्रकार र सरकारको सम्बन्ध भने एक किसिमको सत्ता र प्रतिपक्ष जस्तै हो। सरकारले दिने सम्मान लिँदाखेरि प्राय शिर ठाडो हुँदैन, शिर निहुरेरै लिने हो। त्यो कारणले त अझ यसरी दिएको त अब अथाह सङ्ख्यालाई दिइरहेछ, किन दिइरहेछ, दिनुको कारण के हो, औचित्य के हुन्, कसलाई के कारणले दियो, त्यो सबै नागरिकको कर दिएको हो। नागरिकको करलाई दिँदाखेरि त्यो औचित्य खुल्नुपर्छ, कारण खुल्नुपर्छ र त्यो कुनै मापदण्डमा आधारित हुनुपर्छ। कसैलाई चाहे तजविजीमा दिइनुहुन्न, यो तजविजीमा दिइने परम्परा पहिलादेखि रह्यो। त्यो तजविजीबाट बाहिर गएर अलिकति स्वच्छ ढङ्गले निष्पक्ष ढङ्गले दिएको पात्र र जसले लिएको छ लिएकोले पनि सम्मान गर्न सक्ने खालको होस्, त्यो उद्देश्यको लागि हो। र मैले चाहिँ विगतदेखि नै यो मुलुकमा पुरस्कार तकमा विभूषणहरू चाहिँ अधिक भए, दण्ड सजाय भएन र यो मुलुकले चाहिँ अब यदि पुरस्कारकै सूचीहरू हामी कहाँ जति वर्षेनी पुरस्कार जुन किसिमको विभूषण पदकहरू पाउँछन् त्यो सूची पाए अनुसार यो मुलुक राम राज्य भइसक्नु पर्ने हो। राज्य देख्नु भएको तपाईँहरूले सधैँभरि तपाईँ नै बढी भनिरहनु भएको छ, व्यक्तिबाट कुराहरू बोलाइरहनु भएको छ। अब लोकतान्त्रिक संविधानमा लोकतन्त्र भनेको चाहिँ एक किसिमको पारदर्शिता पनि हो, जवाफदेही पनि हो, औचित्य हरेक निर्णयको औचित्य खुलाउनु पनि जवाफदेही शासन पद्धति पनि हो। त्यो कारणले गर्दा ती कुराहरू मैले यसमा पाइनँ, देखिनँ र मैले पहिलादेखि नै यो यसरी विभूषण दिनुहुन्न र सर्वोच्च अदालतले पनि 2067 साल ताका चाहिँ एउटा आदेश गरेका छ राज्यले दिने विभूषण चाहिँ विधागत हुनुपर्छ, त्यो विधामा दिने पापहरू सीमित हुनुपर्छ, किन दियो, राज्यका लागि के योगदान गरे भन्ने पनि स्पष्ट हुनुपर्छ भनेर भनिसकेको अवस्था छ। त्यो अनुसारले अदालतले दिएको आदेशको पनि सरकारले पालना होइन। अनि तपाईँलाई त पत्रकारिताको क्षेत्रबाट राष्ट्रलाई दिएको योगदान बापत दिएको होला नि त, अनि पत्रकारको रूपमा तपाईँले पदक पाउनु भएको छ होइन। अब त्यो त्यसरी दिँदाखेरि त पत्रकारहरूले त प्रश्न पनि त उठाउनु पर्ने, यत्रो 903 जनालाई दिनुपर्ने त मुलुक चाहिँ कोरोनामय छ, मानिसले खान पाएको छैन भनिरहेका छौँ हामी। त्यो योगदान धेरैले गर्यो होला नि त 900। अनि पत्रकारहरू चाहिँ मनोरञ्जन गर्ने जात हो र उनले पनि त देश अनुसारको देशमा छ त्यही हेर्नु पर्यो, त्यो देश अनुरूप चल्नु पर्यो। अहिले देशले यसरी तकमा विभूषणको बाँडेर तमासा गर्ने बेला छैन। देशले हामी सबै नागरिक यो मुलुकको भएकाले देशबाट चाहिँ सबै ठाउँबाट यसरी त्यो तमासामा पैसा खर्च गर्नुहुन्न। 900 जनालाई तपाईँले त्यो तकमा विभूषणमा जाने खर्चको हिसाब गर्नु भने डरलाग्दो तथ्याङ्क आउँछ। त्यो तथ्याङ्कको लागि राज्यबाट खर्च हुनुहुन्न, यो पनि नागरिकको कर हो। जनप्रतिनिधि नागरिकै मतमा गएका हुन्, त्यो जनप्रतिनिधिलाई नागरिकको मत र कर दुवैलाई मिसयुज गर्ने ढङ्गले अघि बढ्ने अधिकार हुन्न। भनेपछि एउटा पारदर्शी ढङ्गबाट एउटा भनौँ न समिति बनाएर त्यसले विधागत रूपमा दिनुपर्ने यस्ता पदकहरू र सरकारले बक्सिस दिए जस्तो झुकाउनका निमित्त अथवा आफू हजुर मैले अघि पनि तपाईँलाई भने सर्वोच्च अदालतले पनि व्याख्या गरिसकेको छ, विधागत रूपमा सीमित विधामा राज्यले हरेक देशमा नागरिकहरूलाई एकदम कुनै क्षेत्रमा कुनै विशिष्ट योगदान पुर्याएको छ भने सम्मान गर्छ, त्यो राज्यले गरिरहेको दायित्वमा दिएको हो। तर यसरी पनि यो होलसेलमा 903 जनाले कुनै पनि राज्यले गर्दैन। अझ हाम्रो जस्तो अलिकति रिसोर्स कम भएको मुलुकहरूले त झन् एकदम राज्यको प्रत्येक स्रोतको एक पैसा पनि पेनी पनि भनौँ पैसा एक पैसा पनि खर्च हुन्छ भने त्यसको चाहिँ अर्थ लाग्नुपर्छ, त्योबाट प्रतिफल प्राप्त हुनुपर्छ। त्यो जुन लगानी राज्यको गरे हुन्छ त्यसले चाहिँ राम्रो माहौल सिर्जना गर्नुपर्ने हुन्छ। तर होइन, राष्ट्र र जनतालाई योगदान गर्नेहरूलाई प्रोत्साहन स्वरूप दिने यस्ता पदकहरू पुरस्कारहरूले झन् राष्ट्र र जनताको सेवा गर्नलाई उत्साह थप्छ पनि भन्छन् नि त मान्छेहरू। त्यसको होला, मैले हुन्न भनेर राज्यले दिनुहुन्न भनेको छैन, दिनुपर्छ। तर त्यसको एउटा मापदण्ड हुनुपर्छ, किन दियो भने कारण खुल्नुपर्छ, औचित्य खुल्नुपर्छ। मैले दिनुहुन्न भनेर भनेको होइन, तर त्यो दिँदाखेरिको त्यो दिनुको मान्छेले आम मान्छेले फिल गर्दा राम्रो मान्छेलाई दियो भनेर त्यसले पनि गर्व गर्न सक्नुपर्छ। त्यो तपाईँले फिल गर्नुभयो दिनभरि तपाईँले सामाजिक सञ्जाल हेर्नुभयो होला, तर म आज काठमाडौँ थिइनँ, काठमाडौँ बाहिर भएको कारणले गर्दा यी सबै सामाजिक सञ्जाल यावत कुरा चाहिँ मैले हेर्न पाएको छैन। मैले पनि अब
त्यो सूची सटस देखेँ मात्रै र मैले यसमा आएका क्रिया प्रतिक्रियाहरू पनि मूल्याङ्कन गर्न पाएको छैन। म आज काठमाडौँभन्दा बाहिर थिएँ, अब एउटा कार्यक्रम भएको कारणले गर्दा यो सबै कुराहरू मैले हेरेको छैन। मैले अब 2060 साल यता नै यो विभूषण तकमा जुन जसरी दिइरहेको छ त्यो चाहिँ जायज छैन। त्यही त अब तपाईँलाई संविधान दिवसको सन्दर्भमा दिएको यो पदक अस्वीकार गर्दा तपाईँले संविधानलाई अस्वीकार गरेको अथवा यसको विरोध गरेको अर्थ लाग्दैन? मैले लेख्ने कुराहरूले संविधानको सधैँभरि संविधानको सम्मान गर्दै, संविधान मात्रै होइन संसदवाद र लोकतान्त्रिक पद्धतिलाई अझ बलियो बनाउनु पर्छ भन्दै आजसम्म मैले त्यहाँबाट डिटेल भएर लेखेको कहीँ पाउनुहुन्छ भने मलाई देखाउनु होला। मैले सकेसम्म त्योभन्दा बाहिर गएर म लेख्दिनँ। यो संविधानलाई पनि बलियो बनाउनु पर्छ। यो 68 वर्ष पुरानो हाम्रो एउटा हाम्रो त्यसो त सत्ता अनुकूलकै सत्ता नजिकै र हजुर एउटा प्रश्न राख्नै पर्यो। होइन, आज मैले लेखेको त्यो एडिटोरियल पढ्नु होला, त्यहाँ पनि मैले यो संविधान हाम्रो सम्पत्ति हो, कसैको लागि चाहिँ यो खेलौना होला, हाम्रो लागि सम्पत्ति हो। अब यो यति धेरै खर्च गरेर बनाएको संविधान हामीले चाहिँ यसरी खेलाँचीमा लग्नु हुन्न। संविधानलाई अझ परिष्कृत परिमार्जित लग्ने ठाउँमा हामी खुला हुनुपर्छ। अझै लोकतान्त्रिक बनाउनेमा हाम्रो कुनै त्यसमा दुविधा हुन्न, दुविधा गर्नु हुन्न। हामीले धेरै प्रश्न गरिने अझ हामीले त्यसलाई चाहिँ परिमार्जित गर्न सहयोग गर्नुपर्छ भन्ने हो। र संविधानप्रति मेरो पूर्ण आस्था छ। यो संविधान अब हामी संविधान बनाउने भनेको 8 वर्ष खर्च गरेर कति खर्च गरेर तपाईँहरू सबै हामी त्यसका भुक्तभोगी हौँ। अब यत्रै खर्च गरेर हामी संविधान पनि बनाउन सक्दैनौँ। त्यो संविधान बनाउने समय जुन अघिल्लो जुन 8 वर्ष हामीले व्यतीत गऱ्यौँ, फेरि 8 वर्ष व्यतीत गर्ने भने हामी युगौँ पछाडि फर्किन्छौँ। त्यो युगौँ पछाडि फर्काउनु रहर हामीलाई हुनुहुन्न, हामी सबै आम नागरिकलाई हुनुहुन्न। त्यसमा हामीले पनि संविधानको रक्षा गर्दै संविधानमा केही कुराहरू परिमार्जित गर्नुपर्ने छ भने गर्नुपर्छ, किन समय क्रम अनुसार त्यसलाई परिमार्जित गर्नुपर्ने विश्वव्यापी मान्यता हो। कतिपय कुराहरू सबै सन्दर्भमा परिवर्तन हुन्छन्, तर स्वार्थ र आफ्नो अनुकूलमा चाहिँ र कुनै राजनीतिक पार्टीको अभिष्ट पुरा गर्नको लागि चाहिँ संविधानलाई खेलाउन बनाइनु हुन्न। त्यसमा चाहिँ हाम्रो फेरि त्यो म चाहिँ निरन्तर रहनुपर्छ। भनेपछि तपाईँको यो पदक अस्वीकार गर्नुको कारण संविधानप्रतिको विरोध नभएर पदक जुन ढङ्गबाट दिइयो त्यसमै विरोध हो? मेरो संविधानप्रति एकदम सम्मान। जुन तरिकाले विभूषण दियो आजदेखि होइन, मैले पुरानो पहिलादेखि नै यसमा विषय प्रसङ्ग उठाउँदै र यो चाहिँ सुधार हुनुपर्छ भनेर आजदेखि होइन तपाईँले 2060 सालतिरदेखि नै मैले यो विषयमा उठाउँदै आएको हुँ। त्यो कारणले गर्दा यो अहिले पनि त्यही किसिमले वितरित भइसकेपछि र मैले विगतमा पनि मलाई पटक पटक लिनुपर्छ भनेर मलाई भनिँदाखेरि मैले चाहिँ म लिन्न, सुधार भएको दिन ल्याउँला। जहिले चाहिँ एउटा मापदण्ड एउटा निश्चित रूपमा सरकारभन्दा बाहिर रहेर समूहले गठन गर्छ भनेदेखि त्यसको 1 रुपियाँ अथवा जेसुकै म त्यसको सम्मान लिन पनि तयार, विभूषण लिन पनि तयार। तर यो चाहिँ सरकारले दिने विभूषण लिँदाखेरि प्राय पत्रकारहरूको सिट चाहिँ ठाडो हुनुहुन्न भन्ने हो, किन सरकारसँग सम्झौता गरेर लियो भन्ने प्रश्न उठ्छ। त्यो कारणले गर्दा सरकारभन्दा बाहिर रहेको समूहले निर्णय यो चाहिँ कतिको सही हो? आज पूर्व प्रधानमन्त्री केपी ओलीजीले पनि भन्नुभयो होइन, हिजोको उहाँकै शब्दमा लोकप्रिय शासनको सरकारको विरोध गर्नेहरूलाई अहिले धमाधम पदक दिएको छ, ती पदक सक्ने भएको भए घाँटीमै उफ्रिन्थे अथवा ती पदकले यदि बुझ्ने भएको भए कस्तो घाँटीमा झुन्डिनु परेको भनेर आफैलाई अभिशप्त ठान्दथे। म पूर्व प्रधानमन्त्रीको बोलीमाथि कुनै प्रश्न गर्न नि चाहन्न, टिप्पणी गर्न नि चाहन्न। उहाँकै कार्यकालमा कसलाई दिनुभयो? 2074 साल यताका सबै विभूषणहरू खोतले हुन्छ, केलाए हुन्छ, त्यो सबै कुरा छर्लङ्ग छ। त्यो कारणले गर्दा उहाँ के बोल्नुहुन्छ के बोल्नुहुन्न भन्ने कुरामा म चाहिँ टिप्पणी गर्छु। होइन, उहाँले नै गल्ती गर्नुभयो होला, तर अहिले नै गल्तीको निरन्तरता भयो। त्यो त सधैँभरि आजदेखि होइन, 2017 सालदेखिका सबैचोटि निरन्तरै त्यही कुरा छ। 2017 सालदेखि आजसम्मको इतिहास हेर्नुभयो भने प्रत्येक शासकले कसलाई दियो भन्ने कुरा र सबै त्यही उसमा देखिन्छ, त्यही विभूषणको सूचीमा देखिन्छ। त्यहाँबाट केपी शर्मा ओलीले ठुलो चर्को स्वरमा कुनै ठुलो कुरा गर्नु कुनै अर्थ छैन। उहाँ सधैँभरि त्यसै गरी बोल्नुहुन्छ, उहाँ चर्को कुरा गर्नुहुन्छ, आम मान्छेले हो भन्ने ठान्छन्। तर उहाँको कार्यकालमा भएको विभूषण पनि उहाँले पनि कसलाई लठैतहरूलाई कसलाई दिनुभयो त्यही लिपिबद्ध छ। मैले नाम लिइरहनु पर्ने जरुरत छैन। अब तपाईँले जसरी अस्वीकार गर्नुभयो पदकको, यसरी पदक अस्वीकार गर्ने यो वर्ष पाएका पदक पाउनेहरूको भन्दा बढी सङ्ख्या हुन लागिसक्यो। मैले चाहिँ यो आज मैले अघि पनि भने आज सबै कुरा म यो घटनाक्रमबाट अलिकति बाहिर छु। म बाहिर भएको कारणले प्रोग्राममा थिएँ, दिनभरि प्रोग्रामै रहेर अहिले बाटोमा आउँदा र त्यही बाटोमा आउँदा हेरेको चिज मात्रै हो। त्यो कारणले मलाई आजको यो धेरै कुराहरू चाहिँ मलाई थाहा छैन। म 2-3 दिन काठमाडौँमा नभएको कारणले गर्दा। हस् ल हरिवालजी, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो वरिष्ठ पत्रकार हरिबहादुर थापा। र आज सरकारले संविधान दिवसको सन्दर्भमा सुप्रबल जनसेवा श्रीको 12औं नम्बरमा उहाँको नाम थियो। उहाँले अस्वीकार गर्नुभएको छ पदक, र अस्वीकार गर्नुपर्ने कारणमा संविधानको विरोध गरेको होइन, तर जुन ढङ्गबाट जनताको करबाट उठेको राजस्वबाट सरकारले तजबिजी अधिकारको प्रयोग गर्दै आफ्नो मन लागेको मान्छेलाई जसरी पदक र तकमा बाँडेको छ, यो शैली ठिक छैन भनेर विरोध गरेको हुँ, अस्वीकार गरेको हुँ भन्नुभएको छ। र दर्शकबिन, यथार्थ हेर्ने हो भने यसरी आफ्नो अनुकूल भएका व्यक्तिहरूलाई अथवा आफ्नो प्रतिकूलमा कुराकानी नगरिदिने, कहिले पनि आलोचनात्मक चेत राखेर प्रश्न नगर्ने र कहिले पनि विरोध नगरेर सजैले यसम्यान भन्ने भनिन्छ नि, हुन्छ हस् हजुर मात्र भन्ने व्यक्तिहरूलाई, अधिकांशलाई, सबैलाई भनेका छैनौँ हामीले, त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ, मूर्धन्य व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि पाउनुभएको होला। तर अधिकांश त्यस्ता नामहरू पढ्दै गर्दा लाज लाग्छ ती नामहरू पढ्ने, र त्यो नाममा राष्ट्रिय अथवा जनताको करबाट उठेको राष्ट्रले, जनताले, जनता मार्फत सरकारले, जनताको नाममा सरकारले पदक दिँदैछ अरे भन्ने सुन्दा उदेक लाग्छ, अचम्म लाग्छ। यसो नगर्दा कसो होला? यसो गर्नै पर्ने कारण के छ? सरकारमा रहेका र उनीहरूको ताबेदारी गर्नेहरूले ताबेदारी गरिहाल्छन्, पदक नदिए पनि गर्छन्, यति त बुझे हुन्छ नि सरकारले। जसले ताबेदारी गरिरहेको छ, जसले सरकारको सधैँ जय जयकार मात्रै गर्छ, नराम्रा कुरा आलोचनात्मक चेत राखेर कुरो गर्दैन, लोकतान्त्रिक संस्कार छैन जोसँग, उसले त्यस्ता व्यक्तिहरूलाई पदक दिइदिई फेरि आफ्नो किन बनाइरहनु पर्यो? उनीहरू त सधैँ आफ्नै छन्, पदक दिए पनि आफ्ना, पदक खोसे पनि आफ्ना, नदिए पनि आफ्ना। यो पदक जनताको करबाट उठेको राजस्वबाट दिने पदकमा मनलाग्दी गर्न छोडेर एउटा लाजको आयामलाई चाहिँ कम गरे हुन्थ्यो नि। हरेक ठाउँमा लाजको पसारो किन देखाएको? प्रत्येक सरकारले, यो सरकार मात्र हामी भनिरहेका छैनौँ, हरेक सरकारले किन यसो गरेको? समाजमा कसले योगदान गरिरहेको छ, कसले गरिरहेको छैन, समाजमा सबैलाई थाहा छ। अनि जे जस्ता नामहरू प्रत्येक वर्ष पढ्न अभिशप्त छन्, सुन्न अभिशप्त छन्, पदक पाएरै फलानीले भनेर नेपाली जनता सुन्न अभिशप्त छन्। यो दिन झन् उदेक लाग्ने खालको परिस्थिति निर्माण किन गरिरहेको सरकारले? किन यसो गरिरहेको छ? यस्तो काम रोकोस्, रोकेन भने रोक्न बाध्य नेपाली जनताको खबरदारीले र नेपाली मिडियाको निगरानीले, नेपाली नागरिक समाजको निगरानीले ढिलो चाँडो गरेरै छोड्छ। यस्तो खालको यो तडक भडक लज्जास्पद विषयको अन्त्य हुन्छ नै। दर्शकबिन, आज हामी संविधान दिवसको सन्दर्भमा संविधानको समर्थन विरोध गर्नेहरू दुवै पक्षसँग कुराकानी गरिरहेका छौँ। एभ न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँग रहनुहोला। एभ न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकबिन। यतिखेर हामी कुराकानी गरिरहेका छौँ आज संविधान दिवसको सन्दर्भमा। कतिपयले यसलाई निरपेक्ष रूपमा समर्थन, कतिपयले निरपेक्ष रूपमा विरोध, कतिपयले संशोधनको आवश्यकता छ भनिरहेका छन्, कतिपयले संविधान गतिशील दस्तावेज हो, समय अनुकूल आफै संशोधनमा गइ नै हाल्छ भन्ने तर्क पनि गरिरहेका छन्। आखिर यसको संविधानको अहिलेको अवस्था के हो? संविधानको कार्यान्वयनमा राजनीतिक दलहरूले कतिको तदारुकता देखाउन सके, जिम्मेवारी बोध गर्न सके, अभिभावकत्व देखाउन सके र संविधानको संशोधनको आवश्यकता कति हो? यस विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग नेकपा एमालेका नेता पूर्व मन्त्री डाक्टर भीम रावल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर डाक्टर रावल नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। प्रत्येक राजनीतिक दलको कुनै पनि विषयप्रति हेर्ने दृष्टिकोण सत्तामा रहँदा एउटा, प्रतिपक्षमा रहँदा अर्को हुने गर्छ। संविधानप्रति पनि त्यस्तै खालको प्रवृत्ति हामी पाउँछौँ। अहिले चाहिँ यहाँहरू प्रतिपक्षमा रहँदै गर्दा संविधानप्रतिको दृष्टिकोण के हो? तपाईँले भन्नुभएका त्यस्ता दृष्टिकोणहरू कुनै मान्छेका हुन सक्दछन्, तर मेरो सन्दर्भमा कुरा गर्नुहुन्छ भने जुन बेलादेखि संविधान निर्माणको काममा हामी लाग्यौँ र आजका मितिसम्म के नै धारणा कायम छन्, म यस अवसरमा सर्वप्रथम त यो संविधान दिवसको उपलक्ष्यमा तपाईँ र तपाईँहरू मार्फत सम्पूर्ण नेपाली जनतालाई हार्दिक शुभकामना चाहन्छु। र यो संविधानको बारेमा तपाईँले अघि पृष्ठभूमिमा जुन कुरा भन्नुभयो, कसैले संशोधन गर्नुपर्ने भन्ने, कसैले कालो दिवस मनाउने भन्ने, कसैले अपरिवर्तनीय भन्ने, यी सम्पूर्ण दृष्टिकोणहरू गलत छन्। हामीले संविधान निर्माण गर्दा संविधान बनेको लोकतन्त्रलाई बलियो बनाउने र राष्ट्रिय हितलाई सर्वोपरि राखेर नेपाली जनताका समृद्धिका दिनहरू राजनीतिक स्थायित्व अन्तर्गत दिने भनेको। संविधान संशोधन गर्छु भन्नेवालाले केमा संशोधन गर्नुको खोजेको त्यो मुद्दा अहिलेसम्म भनेको छैन। त्यसकारण त्यो षड्यन्त्रकारी प्रचार जस्तो लाग्छ मलाई। अब कालो दिवस भन्नेहरूले यही संविधान अन्तर्गत मन्त्री हुने, सांसद हुने, त्यसपछि ठुला पदमा जाने अनि कालो दिवस मनाउँछु भन्ने,
यो राजनीतिक दृष्टिकोणबाट अनैतिकताको पराकाष्ठा हो र अब त्यसै गरेर अब अरू कसैले होइन यो एकदम भनेपछि संविधान होइन तर संशोधन भनेको के को लागि कुन दफामा त्यो त भनिरहेका छन् त भनिरहेका छन् संशोधन के लागि गर्नुपर्छ भनिरहेका छन् त्यो सुन्नु पर्यो राम्रोसँग अघि तपाईँले भन्नुभयो कालो दिवस मनाउनेहरू अथवा अपूर्व संविधान भन्नेहरू सबै गलत हुन् भने अहिले स्वामित्व लिनुपर्ने दलहरूले नै संविधानप्रति गति छाड्दा संविधानको आधारभूत उपलब्धिमै खतरा पर्यो खतरा यहाँहरूसँग छ तपाईँहरू जसले संविधान निर्माण गर्नुभएको छ तपाईँहरूले नै स्वामित्व लिनु पर्थ्यो यतिखेर रहेका राजनीतिक दल मैले तपाईँहरू भनेको स्वामित्व नलिएका कारणले संविधानलाई झन्डै कोमामा पुर्याएको इतिहास बिर्सनुभयो यहाँहरूले नेपालको संविधानको मसौदा गर्दाखेरि र त्यसलाई जारी गर्दाका दिनहरूलाई जहाँसम्म अहिले स्मरण गर्ने हो भने हामी राजनीतिक दलका नेताहरूले जे प्रतिबद्धता जाहेर गरेका थिए त्यत्रो भारतीय नाकाबन्दीको सामना गरेर जसरी हामीले संविधान जारी गरेका थियौँ त्यसलाई राष्ट्रको सर्वोपरि हितमा स्वाधीनता स्वतन्त्रता नेपाली जनताको समृद्धिको लागि निस्वार्थ किसिमले आफ्ना स्वार्थलाई राष्ट्रिय स्वार्थको अधीनमा राखेर जसरी काम गर्नु पर्थ्यो त्यसमा कमी कमजोरी भएको तदनुकूल काम नभएको हुनाले अघि तपाईँले भनेको जस्तो कुरामा जनताले टिप्पणी गर्नु स्वाभाविकै हो त्यसकारणले गर्दा यो संविधानलाई क्रियाशील बनाउने र यसबाट नेपाललाई एउटा स्वाधीन राष्ट्र र समृद्धिशाली सबल राष्ट्र बनाउनको लागि राजनीतिक दलको नेतृत्व तहबाट आफ्ना व्यक्तिगत स्वार्थहरूलाई राष्ट्रको स्वार्थको अधीनमा राखेर काम गर्यो भने यो संविधान अन्तर्गत यो राजनीतिक प्रणालीले स्थायित्व प्राप्त गरेर अगाडि जान सक्छ। अब यतिखेर संविधानको मूल मर्म होइन राजनीतिक स्थायित्व संसदको स्थायित्व स्थिरता त्यति मात्र होइन संविधानका आधार स्तम्भ मानिएका संघीयता धर्मनिरपेक्षता गणतन्त्र सम्बन्धमा पनि विभिन्न खालका तथ्यगत रूपमा यसलाई खण्डन गर्ने अथवा यसको आधार स्तम्भको विनिर्माण गर्ने काम तथ्यगत रूपमा आइरहेको छ है। अब यसलाई एक खालको दाबी र अडान भन्दा पनि तर्क गर्ने हो भने यहाँहरूको यो 6 वर्षको संविधान कार्यान्वयनको इतिहासलाई राम्रोसँग निहाल्ने हो भने ध्वस्त पारिसक्या हो नि संविधानले निर्माण गरेका ती आधार स्तम्भलाई व्यवहार त होइन र त्यो तपाईँले भनेका कुराहरू ध्वस्त त भएका होइनन्। समस्या के भयो भने नेपालको संविधान अन्तर्गत आम निर्वाचन भइसकेपछि त्यसपछि त्यो आम निर्वाचनदेखि अहिलेसम्म आइपुग्दा जनतामा विश्वास स्थापित हुने गरी संविधानका सम्पूर्ण प्रावधानहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र हामीले जुन संविधान निर्माण गर्यौँ त्योभन्दा अगाडि जे उपलब्धि हामीले हासिल गरेका थियौँ त्यसलाई बलियो बनाएर जनताको विश्वासलाई पनि बलियो बनाउने काममा धेरै कमजोरी भए। त्यसकारणले गर्दा तपाईँले भन्नुभयो जस्ता टिप्पणीहरू जनसमुदायबाट पनि सुनिन थालेका अवश्य हुन् तर यो संविधानमा भएका जे जति प्रावधान छन् त्यसलाई राम्ररी कार्यान्वयन गर्ने हो भने अहिलेका धेरै राजनीतिक समस्याहरू फेरि सङ्लिएर जान सक्ने अवस्था छ। त्यही त यो कार्यान्वयन गर्नलाई यहाँहरूलाई कसले छेक्यो के संविधानलाई क्रियाशीलतामा ल्याउनको लागि अहिले न्यूनतम 315 भन्दा बढी ऐन बनाउन आवश्यक छ। 6 वर्षमा तपाईँहरूले जम्मा बनाउनु भयो 158 वटा है। योभन्दा अगाडि ओली सरकारको पालामा मात्र 67 वटा ऐन बन्यो 157 वटा ऐन बन्न बाँकी छ। त्यो ऐन नबनेका कारणले संवैधानिक प्रावधानहरू कार्यान्वयनमा आउन सकेका छैन। अनि कसले छेकेको छ क्रियाशीलता भन्नुहुन्छ कार्यान्वयन भन्नुहुन्छ गरे हुन्छ नि त कार्यान्वयन। तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभयो कसले छेक्यो भनेर। यो प्रमुख व्यक्तिहरू जसको हातमा राज्यको बागडोर हुन्छ जो पार्टीलाई प्रमुख रूपमा नेतृत्व गर्नुहुन्छ त्यस्ता व्यक्तिहरूले नै आफ्नो व्यक्तिगत स्वार्थ र संकीर्णताको कारणले गर्दा यो संविधानको कार्यान्वयन र संविधान अन्तर्गत हामीले जुन समाजवाद उन्मुख शासन प्रणाली अगाडि बढाएर आर्थिक समृद्धि र आजको संसारका सामु स्वाधीन नेपाली भएर अगाडि बढ्ने जुन सङ्कल्प गरेका थियौँ त्यसमा विघ्न बाधा उत्पन्न भएको। त्यसकारण अरू कसैले छेक्या होइन स्वार्थको पर्दाले छेक्यो। त्यही त व्यक्तिगत स्वार्थले छेक्यो भनेर मान्ने हो भने त व्यवहार त लोकतन्त्र छैन भन्ने कुरा स्वीकार गर्नुपर्ने हुन्छ। तपाईँको तर्कलाई मैले स्वीकार गर्दा त होइन सुशीलजी यो के छ भने व्यक्तिगत स्वार्थको पर्दाले छेक्नुको अर्थ नेपालमा लोकतन्त्र छैन संविधान खत्तम भयो भन्ने होइन नि त। व्यक्तिगत रूपमा जब कुनै व्यक्ति विशेषका गतिविधिको कारणले गर्दा या नेतृत्व पङ्क्तिका गतिविधिले गर्दा व्यवधान उत्पन्न हुनुको अर्थ त्यो संविधानमा लेखेका अक्षरै गलत हुन् यो प्रणाली नै गलत हो भन्ने लाग्दैन। व्यक्ति परिवर्तन भएपछि त ती सबै प्रावधानहरू फेरि असल मान्छेको हातमा पऱ्यो भने त क्रियाशील हुन्छन् नि त फेरि। त्यो त कसैले पर्ने त असल मान्छेको हातमा भने ल हेर्नुहोस् त अब यसभन्दा अगाडिको सरकारले संसद छलेर 34 वटा अध्यादेश ल्यायो
है अहिलेको सरकारले पनि अध्यादेशबाट देश चलाउने हरकत सुरु गरिसक्यो। अब कोसँग चाहिँ जनताले अपेक्षा गर्ने अध्यादेशबाट यसै गरी देश चलाउने हो भने अब हामी संसदीय लोकतन्त्र भनेर संविधानमा लेखेर यो संविधानलाई विश्वकै उत्कृष्ट संविधान किन भन्ने संविधानमा एउटा कुरो लेखेका छौँ, हामी अर्कै व्यवहार देखाइरहेका छौँ र संसदीय व्यवस्थालाई माया गर्नेहरू नै भन्न थालेका छन् यो संविधान यथावत कार्यान्वयन रहिरह्यो भने संसदीय लोकतन्त्रै रहन्न भन्न पनि थालेका छन् होइन। तपाईँका प्रश्नका दुईटा पाटो छन्। एउटा पाटो के छ भने तपाईँले जुन पहिलो समस्या देखाउनु भयो त्यसका आन्तरिक र बाह्य आयामहरू छन्। हाम्रो जुन संवेदनशील भू राजनीति छ यस्तो अवस्थामा यी दुईटा आयामहरू छन् र हाम्रो देशको राजनीतिक विगतको संस्कृति नेतृत्व पङ्क्तिभित्र रहेका प्रवृत्तिहरू यी कारणले गर्दा यी कठिनाइहरू उत्पन्न भएका हुन्। त्यस कारणले गर्दा यो प्रणालीलाई संविधान बमोजिम अगाडि बढाउने र जसरी एउटा राज्य सञ्चालकहरूले आफ्नो व्यक्तिगत स्वार्थ होइन राष्ट्रको हितलाई सर्वोपरि राख्ने र जनताका भावनाहरू अनुरूप अगाडि बढ्ने यो संस्कृति विकास गर्नको लागि जनता सचेत हुनु पर्यो, कार्यकर्ता सचेत हुनु पर्यो, सञ्चारकर्मी यहाँहरू जस्तोले आवाज उठाउनै भएको छ, अझ देशको स्वरूप हितलाई आवाज उठाउनु पर्यो। त्यसपछि क्रम छ, यसमा परिवर्तन आउँछ र हामी त्यो राजनीतिक परिपाटीलाई बदलेर अगाडि जान्छौँ। त्यस्तो भयो भने यी संविधानका सबै कुराहरू राम्ररी हाम्रो अपेक्षा अनुसार क्रियाशील हुन सक्छन्। ल अन्तमा अब यो अहिले संविधानको संशोधनको माग गरिरहेकाहरू र अघि मैले संविधानलाई यो दिवसलाई कालो दिवसका रूपमा मनाउनेहरूलाई पनि सोधेका थिएँ, उहाँहरूले पनि केही कुराहरूमा राम्रैसँग परिवर्तन हुने हो भने संशोधन हुने हो भने यही संविधानलाई स्वीकार्न सकिन्छ भन्ने खालको कुरा राख्नुभएको थियो। यदि यो समय बिन्दुमा यी मागहरू उठ्दै गर्दा यहाँलाई के लाग्छ, यहाँको दललाई के लाग्छ, यो अहिलेको संविधान यथास्थितिमा अहिले परिवर्तन योग्य अथवा संशोधन योग्य छ कि छैन? संविधान जारी भइसकेपछि अहिले यो कालो दिवस भन्नेहरूले उसै बेला संविधानको विरोध गरेका थिए र भारतीय नाकाबन्दी हुँदाखेरि सिमानामा गएर स्वागत गरेका थिए। यो कुरा हामीले सम्झनुपर्छ। र त्यो बेलामा पनि मैले यस बारेमा विचार लाग्दा के भनेको थिएँ भने तपाईँहरूले संशोधनको माग गरेको कुन धारामा तपाईँहरू के राख्न चाहनुहुन्छ भन्नुहोस् भनेको थिएँ मैले उति बेला। म अहिले पनि तपाईँको यो कार्यक्रम मार्फत उहाँहरूलाई चुनौतीका साथ सोध्न चाहन्छु, उहाँहरूले नेपालको संविधानको कुन धारा कुन व्यवस्थामा संशोधन गरेर के राख्नु खोज्नु भएको उहाँहरूले त्यो भन्नु पर्यो। तर त्यो केही पनि नभन्ने अनि के भन्ने होइन, केही कुराहरू त उहाँले भन्नुभएको छ। डाक्टर राहुल, म तपाईँलाई राख्छु। जस्तै होइन अहिले प्रादेशिक स्वायत्तताका कुरा उहाँहरूलाई होइन, त्यसै गरी प्रदेशको संरचनाका कुरा, विशेष गरी यो प्रदेश 2बाट उठेको विषय हो। अघि मैले जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतसँग कुराकानी गर्दा जसले चाहिँ कालो दिवसको रूपमा मनाइरहनु भएको छ आजको यो दिनलाई, उहाँहरू के भन्नुहुन्थ्यो भने हामीलाई स्वायत्तता दिनु पर्यो, अधिकार दिनु पर्यो, जनमत स्वायत्तता भनेको के? म तपाईँलाई मैले बिचमा भने नेपालको संविधान निर्माण गर्दा हामीले नेपालको भौगोलिक अखण्डतामा आँच आउने गरी नेपालको पहिचान मेटिने अनि पहिचान मेटिएको देशभित्र कसैको पहिचान भेटिने यस्तो कुरा हुन सक्दैन। स्वायत्तता भनेको के? एउटा राज्यबाट सङ्घीय प्रणालीमा कुनै प्रदेशको स्वायत्तता भनेको त त्यहाँ सरकार छँदैछ नि। अहिले स्वायत्तता भनेको छुट्टिन पाउने अधिकार भनेर केही व्यक्तिले जुन भनेका थिए यो नेपालको भौगोलिक अखण्डतालाई समाप्त गर्ने षड्यन्त्र हो। त्यो स्वायत्तता भनेको यदि त्यहाँ आफ्नो सरकार मन्त्री हुन पाउने, छुट्टै उसले निर्णय गर्न पाउने हो भने दिएकै छ। अझ त्योभन्दा छुट्टै स्वायत्तता भनेको यो अन्तत के हो भन्नुहुन्छ भने नेपाललाई टुक्र्याउने खेलको एउटा अङ्ग हो यो। त्यसकारण त्यसलाई मान्न तर उहाँहरूको तर्क छ अधिकार दिएर देश टुक्रिँदैन, अधिकारबाट वञ्चित गर्दा चाहिँ देश टुक्रिन्छ भन्ने छ नि त तर्क। सुन्नु, तपाईँले भनेको कुरा अधिकार त किन नदिने? अहिलेको नेपालको संविधानले जस्तो भन्नुहोस् कुनै पनि प्रदेशमा त्यहाँ सरकार गठन गर्ने अधिकार दिएको छ, त्यहाँ प्रदेश सभाको सदस्य चुन्ने अधिकार दिएको छ, स्थानीय तहमा चुनिन पाउने अधिकार दिएको छ। छुट्टै अधिकार भनेको के हो त? अर्को स्वायत्तताको कुरा जुन तपाईँले गर्नुभयो, स्वायत्तता भनेको त त्यहाँको सरकारलाई, प्रदेश सरकारलाई आफ्नो विकास गर्न पाउने, काम गतिविधि गर्न पाउने, स्थानीय तहले आफ्नो निर्णय गर्न पाउने, कानुन बनाउन पाउने अधिकार दिएकै छ। स्वायत्तता भनेको छुट्टै के विषय हो? यो त भ्रमपूर्ण प्रचार हो नि। भनेपछि यो समय बिन्दुमा यो संविधान संशोधनको लागि आवश्यक छैन भन्ने तपाईँको तर्क हो? होइन, त्यो भने आएन। मैले भनेको के हो भने जस्तो यदि स्वायत्तताको हो भने नेपालको संविधानको कुन धारामा त्यो स्वायत्तताको के अर्थ लाग्ने गरी हो संशोधनको कुरा भन्नु पर्यो। यो त छलफलमा बस्नु पर्यो नि। एकछिन पाण्डे, त्यो संशोधनको कुरा गर्नेहरूले व्यवस्थित रूपमा उहाँहरूले आफ्ना प्रस्तावहरू अगाडि राख्नु पर्यो अनि नेपाली जनताले हेर्छन्। हामी कानुनको मसौदा गर्ने मसौदाकारहरूले पनि हेर्छौँ, अरू कानुनविदहरूले पनि हेर्छन्, त सबै नेपालका बुद्धिजीवीहरूले हेर्छन्। त्यसको औचित्य त्यो राष्ट्रको हितमा छैन, एकैछिन त्यो राष्ट्रको हितमा छ कि छैन, त्यो जनताको हितमा छ कि छैन, त्यो लोकतन्त्रको हितमा छ कि छैन, या
नेपालको हित विपरीत छ भने त्यति बेला भन्न सकिएला, संशोधनको कुरा गर्ने अनि त्यसको मूर्त रूप के हो त्यो थाहा नदिने, यो त भएन नि। त्यही त संशोधन गर्नुपर्छ भन्नेहरू हिजो एउटै तपाईँहरूसँगै सत्ता समीकरणमा हुनुहुन्थ्यो, एउटै थालमा खानपिन भइरहेको देखेका हौँ हामीले। अब बसे भयो, छलफल गरे भयो, नत्र बाहिर के यो सार्वजनिक खपतका लागि एउटा कुरा भित्र अर्को कुरो किन गर्ने, होइन? गर्दा हुनुहुन्छ नि त यहाँहरूले पनि त्यो खालको पहल लिँदा हुन्छ। तपाईँलाई यही प्रसङ्गमा मैले अघि भनेको थिएँ, म दोहोऱ्याउन चाहन्छु। नेपालको संविधानलाई मान्दैनौ, कालो दिवस हो भन्ने, अनि संविधान जारी भएदेखि अहिलेसम्म नेपाल सरकारमा रहनुको साथसाथै संविधानका विभिन्न पदहरूमा बस्ने, पारिश्रमिक पनि लिने, अनि ती पदहरूको सबै उपभोग पनि गर्ने, अनि त्यही संविधानलाई कालो दिवस भन्ने, यो कुनै नैतिकताको धरातल हुन्छ यस्तो? ल, हामी यो प्रश्न तपाईँले इङ्कित गरेको सङ्केत गरेको उहाँहरूसँग राख्छौँ। भीम रावलजी, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व मन्त्री डाक्टर भीम रावल हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र उहाँले उठाउनु भएको यो विषय हामी अब राख्दैछौँ प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतसँग। संविधान संशोधनको आवश्यकता भन्ने सम्बन्धमा उहाँहरू अहिले अन्तर्क्रिया गरिरहनु भएको छ। कालो दिवस भन्दा पनि अहिले संविधान संशोधनको आवश्यकता छ भन्ने उहाँहरूको बुझाइ हो भने कहाँ कहाँ आवश्यकता छ संविधान संशोधनको, यो कुराकानी गर्नका निमित्त हामी प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतसँग कुराकानी गर्छौँ। त्यसै गरी संविधानविद दिनेश त्रिपाठीसँग पनि कुराकानी गर्छौँ। एभन्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभन्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर हामी कुराकानी गरिरहेका छौँ संविधान दिवसको सन्दर्भमा संविधानप्रति भएका विभिन्न खालका टीका टिप्पणी, यसको निरपेक्ष समर्थन, निरपेक्ष विरोध र संविधान दिवसको दिनलाई कालो दिवसको रूपमा मनाउनुपर्छ अथवा संविधान संशोधनको आवश्यकता छ भन्नेहरूका कुराहरू के हुन् र सरकारमा बसेर संविधानको अभिभावकत्व लिनुपर्ने, स्वामित्व लिनुपर्नेहरूले नै संविधानलाई कहाँ कहाँ घात गरे त्यो कुराको विचारै नगरी संविधान संशोधन गर्दा चाहिँ देश विखण्डनतर्फ जान्छ भनेर अति आशंका गर्नेहरूलाई पनि र दुवै कोणबाट यसको अत्याधिक समर्थन र यो अन्तिम दस्तावेज हो भनेर निरपेक्ष समर्थन गर्ने र यसको परिमार्जनको आवश्यकता छैन भन्ने र परिमार्जन आफू अनुकूल भए मात्रै सही छ भन्ने दृष्टिकोणहरू पनि छन् र यी यस्ता विचारहरूले अन्ततः संविधानप्रति कस्तो खालको अवस्थाको सिर्जना गर्दछ यस विषयमा कुराकानी गर्नका निमित्त हामीसँग हुनुहुन्छ संविधानविद दिनेश त्रिपाठी। दिनेशजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अब यो संविधान दिवस मनाउँदै गर्दा कतिले उत्सवको रूपमा मनाउने, कतिले कालो दिवसको रूपमा मनाउने, कतिले अपुरो संविधान भन्ने, कतिले संशोधन गर्नुपर्छ पनि भन्ने र सत्तामा रजगज पनि गर्ने, यी विभिन्न खालका प्रवृत्तिहरू देखा परेका छन्। अब लोकतन्त्रमा यो यस्ता खालका कुराहरू ठिकै होला भन्ने एउटा तर्क रहला, तर संविधानलाई सुन्दर बनाउनका निमित्त यसलाई गर्ने आलोचना सुन्दर हुनुपर्छ कि पर्दैन, अथवा सबैको उद्देश्य संविधान राम्रो बनाऊ भन्ने हो भने के गर्नुपर्छ? अब होइन, यो संविधानलाई संविधानको एउटा सौन्दर्य भनेको के हो भने यसको प्रभावकारी कार्यान्वयन भने यसको सौन्दर्य हो। सार्थकता भनेकै संविधानको एउटा सार्थक इफेक्टिभ इम्प्लिमेन्टेसन अफ द कन्स्टिट्युसन नै हो। त्यस कारण के हो भने अब संविधान कसैले भने यो उत्कृष्ट छ, कसैले भने यो आपत्तिजनक छ, तर एउटा कुरा म के भन्छु भने संविधानको एउटा प्रभावकारी कार्यान्वयन भइसकेपछि त्यो संविधानले धेरै कुराहरू आफै सम्बोधन गर्दछ, त्यसका असन्तुष्टिहरू पनि हराएर जान्छ, किनभने संविधान कुनै पनि पूर्ण हुँदैन। तर यसको एउटा असल नियतले गुड फेथमा यो संविधानको कार्यान्वयन भयो भने त्यो संविधानले बिस्तारै एउटा रिजल्ट दिन थाल्छ र संविधानले एउटा नेसनको प्रोग्रेसलाई सहजीकरण गर्छ, नेसनको प्रोग्रेसलाई फेसिलिटेट गर्नु, मुलुकलाई स्थायित्व दिनु र एउटा गुड गभर्नेन्स, एउटा सुशासन कायम गर्नु नै संविधानको उद्देश्य हो। तर अहिले यो मलाई एकछिन त्रिपाठीजी, यो 6 वर्ष भयो कार्यान्वयनमा आएको, हुन त अब सबै कार्यान्वयनमा आउन सकेका छैन, ऐन बन्नै बाँकी छ, 157 भन्दा बढी ऐनहरू होइन। अहिलेको यो 6 वर्षको संविधानको कार्यान्वयनको समीक्षा गर्ने हो भने, मूल्याङ्कन गर्ने हो भने यहाँले के पाउनुभयो? होइन, पहिलो कुरा त के छ भने यो संविधान एउटा जुन रूपान्तरणको दस्तावेज हो, यसले यो एम्बिसियस कन्स्टिट्युसन पनि हो, किनभने यसले व्यापक आर्थिक, सामाजिक र राजनीतिक रूपान्तरण ल्याउन खोजेको छ। यसले सामाजिक न्याय सृजना गर्न खोजेको छ, आर्थिक रूपमा एउटा समतामूलक समाज सृजना गर्न खोजेको छ, राजनीतिक रूपमा एउटा
फुल एकाउन्टेबल एन्ड फुल फ्लेज डेमोक्रेसी स्थापना गर्न खोजेको छ। तर एउटा कुरा के भइदियो भने संविधानका जुन हाई आइडियल्सहरू थिए, जुन भिजन थियो, यसको जुन उच्च परिकल्पना छ, त्यो परिकल्पनालाई बोक्ने जुन पात्रहरू छन् ती धेरै कमजोर पात्रहरू भए। ती संविधानको हाई भिजनलाई त्यो एउटा इन्टर्नलाइज गर्न सक्नु पर्थ्यो, आत्मसात गर्न सक्नु पर्थ्यो। तर संविधानको जुन भिजन छ त्यो चाहिँ उच्च भए पनि त्यसलाई बोक्ने पात्रहरू अत्यन्त निम्न कोटिका भए। उनीहरूमा त्यो लोकतान्त्रिक चरित्र, संस्कार, नैतिकता केही पनि भएन। त्यसकारण हामीले यो 6 वर्षको दौरानमा के देख्यौँ भने सिस्टमेटिक ढङ्गले संविधानमाथि आक्रमणहरू भए, संविधानलाई असफल बनाउने प्रयासहरू भए। यो संविधानको रक्षा गर्छु भनेर शपथ ग्रहण गर्नेहरूले, शपथ खानेहरूले यो संविधानलाई असफल बनाउनतिर लाग्यो। जस्तो यो प्रतिनिधि सभा 2-3 चोटि विघटन गरियो। संविधानले प्रत्याभूत गरेका नागरिकहरूमाथि सिस्टमेटिक ढङ्गले एट्याक गरियो, त्यसलाई अन्डरमाइन गर्ने कोसिस गरियो। संविधान अन्तर्गत सिर्जना भएको जस्तो न्यायपालिकालाई नै अत्यधिक रूपमा राजनीतिकरण गरियो, त्यसलाई पनि राजनीतिक एउटा भर्ती केन्द्रको रूपमा गरियो। राज्य संयन्त्रलाई कब्जा गर्ने काम भयो। संवैधानिक निकायहरू जो चाहिँ एउटा नियन्त्रण र सन्तुलनको प्रणाली स्थापित गर्छ। त्यसो हो भने तपाईले अघि जुन अपेक्षा गर्नु भएको थियो नि संविधानले सामाजिक न्याय, लोकतन्त्र अथवा जुन खालको परिकल्पना गरेको छ हैन, तर यसरी स्वामित्व लिनुपर्नेहरूले नै गति छाड्दा आधारभूत उपलब्धि नै खतरामा परिसकेछ नि त। त्यसो भए त संविधानको यो संविधान लागू भएदेखि नै आफ्नो अस्तित्वको सङ्कटको सामना गर्दै आएको छ। एकातिर संविधानका बारेमा खुला असहमति, असन्तुष्टि व्यक्त गर्नेहरू एक थरी एउटा समूह त्यो भयो। अर्को समूह छ नि यो संविधानलाई रक्षा गर्नुपर्छ, यो उत्कृष्ट संविधान भन्नेहरूले पनि यो संविधानको प्रयोगलाई एउटा निकृष्ट तुल्याए। भनेपछि बढी खतरा कोबाट छ? संविधानलाई सबैतिरबाट अस्वीकार गर्नेहरूबाट खतरा छ कि यसलाई स्वीकार गर्दै आफू अनुकूल दुरुपयोग गरेर यसको आधार स्तम्भलाई नै ध्वस्त पार्नेहरूबाट खतरा छ? कोबाट छ बढी खतरा? यो सबभन्दा बढी खतरा चाहिँ के छ नि यो अन्तर्घातीबाट हुन्छ। अन्तर्घातीले जति ड्यामेज गर्छ त्यति चाहिँ के छ नि बाहिरकोले त्यति धेरै ड्यामेज गर्न सक्दैन। यहाँ त के गरियो भने संविधानबाट सबै लाभ लिने। त्यही त संविधानको त्यसो हो भने त दुवै पक्षको सार त कुरो त मिलेछ। हजुर त्यसो हो भने दुवै पक्ष एउटा यसलाई अस्वीकार गर्ने र यसलाई स्वीकार गरे जस्तो गरेर आधार स्तम्भ ध्वस्त पार्नेहरूको सार त कुरो त एउटै रहेछ नि त, संविधान नष्ट पार्ने, ध्वस्त पार्ने। त्यो जेसुकै भन्नुहोस्, तर के भइदियो भने एक थरी त अब संविधानमा, तर एउटा कुरा के छ नि अब त्यो बाहिर बसेर विरोध गर्नेहरू पनि अब को बाहिर छ र? ती बाहिर बसेर विरोध गर्ने भनिएकाहरू पनि त आखिर पटक आलो पालो चाहिँ के छ सत्तामा आएकै छन्, यो संविधानबाट प्राप्त गर्ने लाभहरू हासिल गरेकै छन्। खालि के छ भने संविधानलाई एउटा तिरस्कार गरे जस्तो पनि गर्ने, तर यसबाट प्राप्त हुने सबै लाभ र फाइदा पनि ग्रहण गर्ने। त्यो पनि त एउटा द्वैत चरित्र भयो। त्यसकारण त्यो कुरामा बाणी चोडी र मिलिजुली खाउँ भन्नेको बिचमा त यो दुईटैमा सहमति छ। त्यो मूलभूत अन्तर्विरोध कहाँ छ? आखिर कसैले यो भनेको छ म यो संविधानको अन्तर्गत म शपथ ग्रहण गर्दिन भनेर कसैले भनेको छ? एकताका चाहिँ विप्लवले हतियार उठाएका थिए, उनले पनि आत्मसमर्पण गरिसके भनेपछि अब संविधानको बारेमा त्यत्रो धेरै मधेस केन्द्रित दलहरू अब मधेस भन्ने नामै परिवर्तन गरिसके। किनभने मधेसका मतदाताले अब उनलाई त्यो रूपमा धेरै र्याडिकल कुराहरू उनीहरूले पनि मन पराएन। उनीहरू पनि एउटा स्थायित्व चाहन्छन्, एउटा चाहिँ राष्ट्रको मुख्य धारामा चाहिँ समावेश हुन चाहन्छन्, आफूलाई मेन स्ट्रिमिङ गर्न चाहन्छन्। त्यसनिम्ति के छ भने अब यो कस्मेटिक पर्पजका लागि एउटा चाहिँ के छ भने हैन आज एउटा पब्लिक कन्जम्सनको लागि म भन्छु, पब्लिक कन्जम्सनको लागि केही असन्तुष्टिहरू प्रकट गरिएको होला, तर मैले आधारभूत भिन्नता कहीँ देखेको छैन। त्रिपाठीजी अब तपाईले राख्नु भएको यो विषय कुर्सीमा जान सबैले तछाड मछाड गरेकै छन् हो, सबैलाई चाहिँ सत्ताको बागुन्डा चाहिएकै छ हो। तपाईले इङ्गित गर्नुभएको जनता समाजवादी पार्टी र मैले प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतसँग यसमा कुराकानी गर्ने प्रयास गरिरहेको छु। उहाँसँग अघि हामीले कुराकानी गरेका थियौँ अनौपचारिक ढङ्गबाट। अहिले उहाँले मोबाइल स्विच अफ गर्नुभएको छ। तपाईँले उठाउनु भएको यो त्यतातिरको सङ्केत म त्यहाँ राख्छु। तर यतिखेर अब केही नागरिक समाजका व्यक्तिहरू पनि अहिले अपुरो भयो संविधान भनेर प्लेकार्ड बोकेर आइरहेका छन् हैन, सडकमा प्रदर्शन। अर्कोतिर कालो दिवस मनाउनेहरू जस्तै जनमत पार्टी, अहिले सिके राउत नेतृत्वको जनमत पार्टी कालो दिवसै भनिरहेको छ। जनता समाजवादी पार्टी
कालो दिवस नभने पनि संविधान संशोधनको आवश्यकता सम्बन्धी अन्तर्क्रिया गर्ने भनेर हिँडिरहेको छ। संविधानकै लाभदायक प्रावधान टेकेर भर्याङ चढेर सत्तामा पनि पुगेको छ, यो पनि भनिरहेको छ। यो कतिको संविधानवादको दृष्टिकोणबाट हेर्दा कतिको उचित अनुचित हो यो पनि भनिदिनुहोस्। त्यसो भने हो चाहिँ के त, यो संविधानको अहिले नै संशोधनको आवश्यकता हो कि यो संशोधनका कुरा राजनीतिक भर्याङका लागि मात्रै उठा हो कि तथ्य के हो त? होइन, म एउटा के भन्छु भने संविधान निरन्तर परिमार्जनमा रहन्छ। संविधान भनेको के हुन्छ भने यसको बारेमा के भनिन्छ भने कन्स्टिट्युसन इज नट रिटर्न, इट इज डेभलप्ड। यसलाई चाहिँ के छ भने निरन्तर यो विकसित गर्दै लैजानुपर्ने हुन्छ, निरन्तर त्यसलाई परिमार्जित गर्दै लैजानुपर्ने हुन्छ। म अमेरिकामा पढ्दाखेरि मेरो प्रोफेसरले भन्थ्यो कि तिमीहरूलाई लाग्छ कि अमेरिकाको कन्स्टिट्युसन इज सर्टेस्ट वान, यो 6-7 पेजमा जम्मा संविधान हटाएको छ, तर दिस इज ए फार फ्रम ट्रुथ, यो सत्य होइन। अमेरिकी सर्वोच्च अदालतले 600 भोल्युममा अमेरिकाको संविधानको अक्षर, हरेक वाक्यांश, हरेक क्लजलाई, हरेक धारालाई चाहिँ के छ भने डिफ्रेन्ट कोणबाट डिफ्रेन्ट कालखण्डमा त्यसको व्याख्या गरेको छ। द्याट इज अल्सो पार्ट अफ द कन्स्टिट्युसन, त्यो पनि संविधानको एउटा भाग हो। त्यसमा के हुन्छ भने जस्तो भन्नुहोस् अहिले यो विगत 3-4 महिनाभित्र नेपालको सर्वोच्च अदालतले 2टा ल्यान्डमार्क रुलिङहरू गर्यो संसद विघटनको बारेमा। त्यसले के गर्यो भने त्यसले पनि एउटा संविधानलाई परिमार्जन गर्यो, किनभने संविधानमा केही अस्पष्टताहरू थियो होला, अब कोर्टले चाहिँ के छ भने त्यसलाई विकसित गर्यो, अर्को चाहिँ के छ भने डाइमेन्सनमा गयो। त्यसमा के छ भने संविधान संशोधन गर्ने पनि 2टा बाटो हुन्छ। एउटा फर्मल एमेन्डमेन्ट, त्यो चाहिँ 2/3 बहुमत भयो भने संविधान जुनै बेला पनि संशोधन हुन्छ। त्यसमा पनि हाम्रो संविधान चाहिँ धेरै फ्लेक्सिबल छ, बेसिक स्ट्रक्चरको धेरै कुराहरू पनि त्यसमा राखिएको छैन। सार्वभौम सत्ता, अखण्डता यो बाहेक चाहिँ के छ सबै कुरालाई संशोधनीय बनाएको छ। त्यसमा एउटा कुरा म के भन्छु भने लोकतन्त्रको, विधिको शासनको, नागरिक स्वतन्त्रताको, अधिकारको सर्वोपरिताभित्र संविधान चाहिँ के छ भने निरन्तर विकसित हुँदै जानुपर्छ, परिमार्जित जाँदै हुनुपर्छ। आवश्यकता परेको बेलामा चाहिँ संविधान संशोधन हुनुपर्दछ। तर संविधान संशोधन गर्ने भनेको चाहिँ के छ भने यो लहरमा चाहिँ संविधान संशोधन गरिँदैन। यसको लागि चाहिँ के भने म्यासिभ चाहिँ के छ भने पोलिटिकल डिस्कोर्स चाहिन्छ, नेसनल डिस्कोर्स चाहिन्छ। यसमा एउटा राष्ट्रिय सहमति कायम गर्नुपर्ने हुन्छ र यो व्यापक चाहिँ के छ भने छलफल हुनुपर्छ। ठिकै छ, जस्तो अमेरिकाको संविधान लेख्दाखेरि थोमस जेफरसनले के भने 20 वर्षको लागि मात्र यो संविधान लेख्यौँ, अप टु 20 इयर हामी यसलाई रिभ्यू गरौँ, किनभने यो पुस्तालाई आउने पुस्ताका लागि चाहिँ संविधान लाद्ने अधिकार छैन, हरेक पुस्ताले आफ्नो संविधान लेख्न पाउनुपर्छ भन्थे। त्यसैले के भने संविधान निरन्तर विकसित हुन्छ। अफकोर्स यो संविधानमा धेरै त्रुटिहरू छन्, कतिपय कुरामा त ग्रामेटिकली पनि मिलेको छैन, भाषा पनि मिलेको छैन, कहीँ कहीँ त यो संविधान यस्तो लाग्छ मानव राजनीतिक नाराबाजी हो, पार्टीको घोषणापत्र जस्तो पनि छ। तर एउटा कुरा म के भन्छु भने यो संविधानलाई निरन्तर परिमार्जनको विकल्प छैन, यो संविधानलाई निरन्तर विकास गर्दै लैजानुपर्छ। असल नियतले तपाईँले लागू गर्नुपर्ने हुन्छ। अदालतले पनि के हो भने एउटा जस्तो विभिन्न व्याख्याहरूद्वारा त्यसलाई चाहिँ के छ भने त्यसमा हार्मोनियस कन्स्ट्रक्सन गरेर संविधानलाई विकसित गर्छ। संविधान राइटिङ र कन्स्टिट्युसन राइटिङ एन्ड कन्स्टिट्युसन बिल्डिङ 2टा अलग अलग कुरा हो। हामीले कन्स्टिट्युसन राइटिङको प्रोसेस चाहिँ आजभन्दा 6 वर्ष अगाडि टुङ्ग्यायौँ, तर कन्स्टिट्युसन बिल्डिङको प्रोसेस हाम्रो संविधानको जुन यात्रा हो त्यो निरन्तर जारी छ, निरन्तर परिष्कारको। किनभने हेर्नुहोस् एउटा कुरा के छ भने संविधान भनेको एउटा नेसनल युनिटीको दस्तावेज हो। नेसनले त्यसमा ओनरसिप दिएको हुनुपर्छ, नेसनल प्रोग्रेसलाई चाहिँ के छ भने यसले फेसिलिटेट गर्न सक्नुपर्छ र संविधान र एउटा रूपान्तरणकारी दस्तावेज होइन। तपाईँले संविधानवादको दृष्टिकोणबाट यो संविधानलाई जुन चस्माबाट हेरिरहनु भएको छ कुरो त्यति मात्रै छैन नि त। संविधान निर्माण गर्दाखेरि तराईमा जसरी त्यहाँ गोली चल्यो, मानिसहरू मरे आफ्ना कुराहरू अभिव्यक्त गर्दै गर्दा, र यतिखेर पनि अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो असल नियतले परिमार्जन गरौँ, संशोधनै हुनसक्छ किनभने गतिशील दस्तावेज हो संविधान सबै मुलुकको। अब असल नियतले कसले गर्ने? यहाँ संसदको स्थायित्व, राजनीतिक स्थिरताको जुन खालको परिकल्पना संविधानले गरेका थियो कुरो त्यतिमा मात्रै सीमित छैन। संविधानको आधार स्तम्भ मानिएका कुराहरूमा पनि प्रश्न मात्रै होइन, ती राजनीतिक दलहरू जसले संविधान बनाएका थिए, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र राखेर त्यो विरुद्धमा त्यही दलभित्र अहिले प्रस्तावहरू आइरहेको छ। यसलाई अब सृजनशील गतिशील ढङ्गबाट परिवर्तन भन्ने कि आफू अनुकूल अथवा आफ्नो राजनीतिक भविष्य हेरेर संविधानमाथिको आक्रमण गर्न खोज्या भन्ने कि के भन्ने प्रश्न त थुप्रै छन् नि त। होइन, तपाईँले ठिक भन्नुभयो। यो संविधानमाथि एउटा क्यालकुलेटेड ढङ्गले यसलाई असफल बनाउने कोसिस पनि भयो।
कसैलाई चाहिँ के छ भने गणतन्त्र मन परेको छैन, किनभने कसैलाई राजतन्त्र चाहिएको छ, कसैलाई चाहिँ यो संहिता चाहिएको छैन, कसैलाई चाहिँ यो धर्मनिरपेक्षता मन परेको छैन। त्यसमा के छ भने यो डिफ्रेन्ट खालको सेक्सनका पिपुलहरूको डिफ्रेन्ट खालको असन्तुष्टिहरू छ। तर एउटा के हो भने कुनै पनि संविधानले त्यो एकैचोटि सबैका आकांक्षाहरूलाई, विपरीत आकांक्षाहरूलाई सम्बोधन गर्न सक्दैन। एउटा लार्जर नेसनल इन्ट्रेस्टमा संविधान लेखिन्छ, लार्जर एउटा चाहिँ सोसाइटल इन्ट्रेस्टलाई सम्बोधन गर्नलाई संविधान लेखिन्छ। र यसले के छ भने एउटा डेमोक्रेटिक आइडियल्समा चाहिँ हामीले कम्प्रोमाइज गर्न मिल्दैन। लोकतान्त्रिक मूल्य र मान्यता, अब विचार भनेको चाहिँ के छ भने लोकतन्त्रलाई बढावा दिने विचारलाई पो विचार भनिन्छ। लोक प्रतिगामी चाहिँ के छ भने त्यो असन्तुष्टिहरूलाई चाहिँ के छ भने त्यो इन्फर्म डिबेट होइन। हामीले चाहिएको चाहिँ के छ भने इन्लाइटेन्ड र इन्फर्म डिबेट हो, जसले एउटा नेसनको लार्जर इन्ट्रेस्टलाई फुलफिल गर्नु। कसैलाई चाहिँ के छ भने होइन यो त्यही त होइन त्रिपाठीजी। अब यतिखेर संविधानको क्रियाशीलताको कुरो गर्ने, कार्यान्वयन गराउनको निमित्त बसेको स्वामित्व लिनेहरूले संविधान कार्यान्वयन गरे हुन्थ्यो नि त। ऐन बन्न बाँकी, कानुनहरू बनाएका छैनन् होइन। 157वटा भन्दा बढी ऐन बन्नै बाँकी छ, जसका कारणले संविधानका कतिपय प्रावधानहरू कार्यान्वयनमै आउन सकिरहेका छैनन्। अब ऐन बनाएर कार्यान्वयन गरे हो। यहाँ कुरो के देखिन्छ भने यसको निरपेक्ष विरोध गर्ने र निरपेक्ष समर्थन गर्ने दुवैले संविधानको विकासका निमित्त होइन, संविधानले सही अर्थमा देशलाई दिशानिर्देश गरोस् भनेर होइन, आफू अनुकूल संविधानलाई परिमार्जन संशोधन गर्न खोजेको स्पष्टै छ, छर्लङ्गै छ त। होइन यस्तो छ, यसमा के हुन्छ भने कुनै एउटा चाहिँ यो वेस्टेड इन्ट्रेस्टले र एउटा कुनै सेक्सनले यो कन्स्टिट्युसनलाई हाइजेक गर्न मिल्दैन। संशोधन भनेको चाहिँ के हुन्छ भने लार्जर नेसनल इन्ट्रेस्टमा हुन्छ, यो अझै बढी लोकतान्त्रिकरणको लागि हुन्छ, अझै बढीको लागि हुन्छ, अझै बढी उदारवादको लागि हुन्छ। र यसले के हुन्छ भने यसमा सबै अटाएको हुनुपर्छ। संशोधन भनेको सेक्सनल इन्ट्रेस्टको लागि हुँदैन, यो एउटा प्रतिगामी चाहिँ के छ भने विचारलाई होइन। सरकारले हरेक बेलामा सरकारले एकैछिन संविधानको चिरहरण गरेको त हामी पटक पटक तथ्यगत रूपमा देखिरहेका छौँ नि त्रिपाठीजी। एकैछिन है त, प्रत्येक सरकार संसद अधिवेशनको अघिल्लो दिन अन्त्य गर्छ र भोलिपल्ट अध्यादेश ल्याउँछ। योभन्दा अगाडि ओली सरकारले 34वटा त्यस्ता अध्यादेशहरू ल्यायो। अहिलेको सरकारले त्यसलाई निरन्तरता दिइरहेको छ। यहाँ संविधानको कुरो छोडिदिउँ न, संविधानलाई पन्छ्याएर संसदलाई फ्यालेर छलेर अध्यादेश मार्फत देश चलाउन खोज्ने, त्यही अध्यादेशले देश चलाउन नदिने यो परिस्थितिले अन्ततः हाम्रो अहिलेको यो संसदीय व्यवस्था टिक्दैन, यो संविधान रहिरह्यो भनेर संसदीय लोकतन्त्र मान्नेहरू पनि भन्न थालेका छन् नि। त्यही हो सत्य कुरा होइन। एकदम तपाईँले सही भन्नुभयो। सबभन्दा यो खतरनाक प्रवृत्ति के देखियो भने जनप्रतिनिधिमूलक निकाय भनेको सङ्घीय एउटा सङ्घीय स्तरमा यो केन्द्रीय स्तरमा चाहिँ प्रतिनिधि सभा हो। अब यो प्रतिनिधि सभालाई चाहिँ के छ भने पटक पटक विघटन गरियो र विघटन नभएको स्थितिमा पनि यसलाई डिफल्ट गरियो। जस्तो अहिले कोर्टले चाहिँ पार्लियामेन्टलाई रिस्टेट गरेको छ, तर पार्लियामेन्टलाई चाहिँ के छ भने बन्धक बनाएको छ, त्यसलाई फङ्सनै गर्न दिएको छैन। र अहिलेको यो संविधानलाई कार्यान्वयन गर्नका लागि केही फाउन्डेसनल लजहरू, केही न्यूनतम चाहिँ के छ आधारभूत ऐनहरू, जुन कानुनी पूर्वाधारहरू त्यो पनि बन्न सकेको छैन। पार्लियामेन्टलाई त के छ फङ्सनै गर्न दिएको छैन। पार्लियामेन्टले चाहिँ के छ बजेट समेत पास गर्न पाएको छैन, बजेटको अनुहार पनि यो पार्लियामेन्टले हेर्न पाएको छैन, बजेटको कन्टेन्टमा समेत के छ डिस्कस गर्न पाएको छैन। जबकि अन्तर्राष्ट्रिय रूपमा लोकतन्त्रको एउटा आधारभूत सिद्धान्त के हो भने नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन। जनताको प्रतिनिधि नभइकन ट्याक्स लगाउन पाइँदैन, राज्य कोषबाट 1 रुपियाँ पनि खर्च गर्न पाइँदैन। ट्याक्सिङ एन्ड स्पेन्डिङ पावर भनेको त्यो चाहिँ के छ भने पार्लियामेन्टले चाहिँ डेलिगेट गर्ने पावर हो। जनप्रतिनिधिले अनुमोदन नगरिकन राज्य कोषबाट 1 रुपियाँ निकाल्न पाइँदैन, ट्याक्स इम्पोज गर्न पाइँदैन। तर एउटा के हो भने लोकतन्त्रको आधारभूत कोर भ्यालुजमाथि नै एउटा एट्याक गरियो। पार्लियामेन्टलाई चाहिँ के छ भने ध्वस्त गरियो, त्यसलाई चाहिँ फङ्सनै गर्न दिएन। भनेपछि अब कुनै पनि संविधानलाई भनेपछि यहाँ तपाईँलाई रोक्नै पर्यो मैले। भनेपछि यो संविधानसँग, संविधानप्रति खतरा कोसँग रहेछ त भन्दा संविधानको संशोधनको माग गर्नेहरू भन्दा, कालो दिवस मनाउनु पर्छ भन्नेहरू भन्दा संविधानलाई आफू अनुकूल, स्वार्थ अनुकूल त्यहाँ प्रयोग गर्ने, दुरुपयोग गर्ने प्रवृत्तिबाट रहेछ भन्ने निष्कर्षमा पुग्यौँ हामी। एक्ज्याक्टली, म पनि त्यही भन्छु। यहाँ त के छ भने संविधान म रक्षा गर्छु भनेर शपथ खाएका छन्,
तर के छ भने संविधानका जुन मूल्य र मान्यताहरूलाई त्यसलाई चाहिँ आत्मसात गरेका छैनन् र त्यो संविधानको आइडियल्सलाई कसरी धराशयी गर्न सकिन्छ, कसरी आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्न सकिन्छ। एउटा कुरा के देखियो भने यो लोकतान्त्रिक संविधान फङ्सन गर्नको लागि हाई मोरल लिडरसिप चाहिन्छ, हाई इन्टिग्रिटी भएका मान्छेहरू चाहिन्छ। तर इमोरल व्यक्तिहरू छन् जसको कुनै इन्टिग्रिटी छैन, एउटा ठगैतीपूर्ण ढङ्गले काम गर्छन्, झाडसारीपूर्ण तरिकाले काम गर्छन्, एकदमै पावर ओरिएन्टेड छन्, यहाँ त के छ भने लिलीपुट जस्ता चाहिँ छन्। स्टेट्सम्यानसिप चाहिन्छ यो संविधानलाई सफल बनाउनको लागि, एउटा स्टेट्सम्यानसिप चाहिन्छ। ल त्यसो भए अन्त्यमा त्रिपाठीजी, रक्षक नै भक्षक भएको यो परिदृश्यमा संविधान लामो समय टिक्दैन भन्ने निष्कर्षमा पुग्न सक्छौँ हामी? होइन, म त्यो भन्दिनँ। म चाहिँ के भन्छु भने यो संविधानलाई असफल भएको हामी यु कान्ट एफोर्ड एज ए नेसन। यो संविधान असफल हुनु भनेको यो राष्ट्र असफल हुन्छ। किनभने एउटा कुरा के छ भने यो संविधान एउटा एकदमै कस्टली प्रोसेसबाट, हार्ड नेगोसिएसनबाट, धेरै ठुलो सकसबाट 7 दशकमा 7वटा संविधान अभ्यास गर्यौं दिनेशजी। 7 दशकमा 7वटा संविधान कार्यान्वयनमा ल्यायौँ, अभ्यास गऱ्यौँ हामीले। अब यो संविधान अर्को आउँदा चाहिँ देश असफल, राष्ट्र असफल हुन्छ भन्ने तपाईँको तर्कमा कहाँनिर छ दम? यो एउटा संविधान कस्तो थियो भने यो इट वाज द पार्ट अफ द पिस प्रोसेस। यसमा एकचोटि मात्र होइन, दुईचोटि संविधान सभाको निर्वाचन भएको थियो। अनि त्यो प्रोसेसबाट यो जे पनि एडप्ट भएको थियो। अब तपाईँले यो संविधानलाई स्क्रैप गर्नु हो भने, च्यात्नुभयो भने अर्को कुन चाहिँ प्रक्रियाद्वारा कसले चाहिँ संविधान दिन्छ? त्यसपछि त के हुन्छ? त्यसो हो भने यो संविधानलाई जोगाउने सूत्र के छ त तपाईँसँग? यो संविधान इट इज ए इम्परफेक्ट कन्स्टिट्युसन, तर यो इम्परफेक्ट कन्स्टिट्युसनलाई चाहिँ हामीले पर्फेक्ट बनाउनु पर्छ। हो ल, अन्त्यमा त्यसो हो भने रक्षक नै भक्षक भएको यो संविधानलाई जोगाउने सूत्र तपाईँसँग केही छ? संविधानलाई जोगाउने सूत्र भनेको चाहिँ के छ भने नागरिक क्रियाशीलता। किनभने पिपुल आर द रियल ओनर अफ द कन्स्टिट्युसन। उनीहरू चाहिँ के छ भने दे आर द रियल किपर अफ द कन्स्टिट्युसन। यो संविधान भनेको नागरिकलाई चाहिएको हो, किनभने यसले नागरिकको अधिकारलाई प्रत्याभूत गर्छ। राज्यमा बसेका, सरकारमा बसेकाहरूलाई संविधान चाहिएको छैन, किनभने त्यसले उनीहरूको शक्तिलाई कन्ट्रोल गर्छ, नियन्त्रित गर्छ, परिभाषित गर्छ, उनीहरूलाई जवाबदेही बनाउने कोसिस गर्छ, स्वेच्छाचारिताबाट रोक्न खोज्छ। त्यसकारण के छ भने रियल ओनर चाहिँ के छ भने पिपुलहरू हुन्। त्यसकारण यो नागरिक क्रियाशीलता, सक्रियता, भाइब्रेन्ट सिभिल सोसाइटी, भाइब्रेन्ट मिडिया र निरन्तरको खबरदारी, निरन्तरको सचेतताद्वारा नै यो संविधान चाहिँ बाँच्न सक्छ। एउटा भनाइ के छ भने द फ्रिडम इज नट फ्री। स्वतन्त्रता भन्ने कुरा सित्तैमा प्राप्त हुँदैन। हामीले चाहिँ के छ भने यसको प्राइस पे गर्नुपर्छ। निरन्तरको क्रियाशीलताद्वारा, निरन्तरको खबरदारीबाट यसको लागि चाहिँ आफ्नो बलिदानी गर्नुपर्ने हुन्छ। र किनभने यो संविधान हाइजेक गर्दाखेरि नागरिक चाहिँ के छ भने त्यसको रक्षाको लागि चाहिँ उभिनु पर्यो। त्यस कारण म के भन्छु भने संविधानका जुन भिजन छ, जुन परिकल्पना छ, त्यसलाई चाहिँ नेसनले ओन गर्नु पर्यो, बिलले ओन गर्नु पर्यो। र यसलाई हाइजेक गर्न खोज्नेहरू, यसलाई अन्डरमाइन गर्ने खोज्नेहरूका विरुद्धमा चाहिँ के छ भने मोर्चाबन्दी गर्नु पर्यो। नागरिक प्रशासनलाई बलियो बनाउनका लागि नागरिक खबरदारी सबैभन्दा त्यसको सेन्ट्रल कम्पोनेन्ट नै नागरिक खबरदारी हो। त्यस कारण म के भन्छु भने निरन्तर नागरिक क्रियाशीलता, सक्रियता बाट नै एउटा जवाबदेहितापूर्ण लोकतन्त्र निश्चित हुन सक्छ। त्यो नै एउटा चाहिँ सुशासनको र नागरिक यो चाहिँ संवैधानिक स्थायित्वका लागि त्यो नै एउटा आवश्यक तत्त्व हो। ल हुन्छ त्रिपाठीजी, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। हस्, उहाँ हुनुहुन्थ्यो संविधानविद दिनेश त्रिपाठी। आदरणीय दर्शकबिन, निरन्तरको खबरदारी, निरन्तरको निगरानी र संविधानको सम्बन्धमा सवालमा कसले के कुन उद्देश्यले भनिरहेको छ, मात्र आफ्नो नित स्वार्थका निमित्त भनिरहेको छ अथवा समग्र बृहत्तर हित र राष्ट्र र जनहितको लागि भनिरहेको छ भन्ने सम्बन्धमा जनताले, हाम्रा आम दर्शकहरूलाई पनि हामी आग्रह गर्छौँ, निरन्तरको यहाँहरूको निगरानी आवश्यकता छ, खबरदारी आवश्यकता छ। त्यसले मात्रै राजनीति सही ढङ्गबाट अगाडि बढ्छ। त्यसले मात्रै तपाईँका पक्षमा राजनीति गर्ने खालको वातावरण निर्माण हुँदै जान्छ। राष्ट्र र जनताका समस्या राजनीतिका केन्द्रीय विषयवस्तु बन्न बाध्य बन्छन्। होइन भने आफ्ना समस्यालाई प्राथमिकतामा राखेर
जनता र राष्ट्रका समस्यालाई तफसिलको विषय बनाएर अहिले जसरी राजनीति भइरहेको छ यसकै निरन्तरता हुन्छ। र दर्शकबिन आज हामीले संविधान दिवसको सन्दर्भमा कतिले यसलाई निरपेक्ष समर्थन, कतिले निरपेक्ष विरोध, कतिले कालो दिवस र कतिले संशोधन गर्नुपर्छ भनिरहेको अवस्थामा कुराकानी गऱ्यौँ संविधानविद डाक्टर चन्द्रकान्त गेवाली, त्यसैगरी नेकपा एमालेका नेता पूर्व मन्त्री डाक्टर भीम रावल, त्यसैगरी जनता पार्टीका अध्यक्ष डाक्टर सीके राउतसँग कुराकानी गऱ्यौँ। हामीले प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतसँग कुराकानी गर्ने प्रयास सफल हुन सकेन, उहाँले टेलिफोन स्विच अफ गरेर बसिदिनु भयो। त्यसैगरी वरिष्ठ अधिवक्ता बालकृष्ण उपानीसँग छोटो कुराकानी गर्न सक्यौँ। वरिष्ठ पत्रकार हरिबहादुर थापासँग कुराकानी गऱ्यौँ, उहाँले संविधान दिवसको उपलक्ष्यमा पाउनुभएको पदक फिर्ता गर्नुभएको छ, लिनुभएको छैन। त्यसैगरी संविधानविद दिनेश त्रिपाठीसँग पनि कुराकानी गऱ्यौँ। हुन त संविधान निरन्तरको अथवा सधैँ परिवर्तन हुने गतिशील दस्तावेज हो। परिवर्तन हुने भनेको सधैँ आवश्यकता अनुसार परिवर्तन गर्न सकिने गतिशील दस्तावेज हो। एउटा पुस्ताले बनाएको संविधान अर्को पुस्तालाई त्यत्तिकै लाद्ने भन्दा पनि सबैले यसमा छलफल र सहभागिता हुनुपर्छ। समय अनुकूल यसको परिवर्तन योग्य छ, तर त्यो परिवर्तन कसका निमित्त, राष्ट्र र जनताका निमित्त हो कि होइन भन्ने कुरा चाहिँ परिवर्तन माग्नेहरूले पुष्टि गर्न सक्नुपर्छ। संवाद, विवाद, छलफल र निष्कर्ष मार्फत गतिशील दस्तावेजलाई गतिशील बनाउने आवश्यक हुन्छ। परिवर्तन योग्य त हरेक संविधान छ नै, त्यही अनुसार राष्ट्र र जनतालाई केन्द्रमा राखेर आवश्यक छ भने परिवर्तन गर्नुपर्छ। आवश्यक छ यही जे छ यथास्थितिमा कार्यान्वयन छ गर्नु आवश्यक छ भने पनि कार्यान्वयन गर्न ढिलाइ भइसकेको छ, ऐन बनिरहेको छैन। छिटोभन्दा छिटो ऐन बनोस्, कार्यान्वयन होस् र स्वामित्व लिनुपर्ने रक्षकहरूले नै संविधानको भक्षण गरिरहेको परिस्थितिमा यो संविधान धेरै टिक्दैन भन्ने आशंकाहरू पनि छन्। संविधानको प्रति जुन जनताको अपेक्षा छ त्यो चाहिँ पुरा गर्नै पर्छ। संविधान आफैमा कुनै टिक्ला, कुनै लामो समय जाला, कुनै बिचमै परिवर्तन होला, यो तत्कालीन समयमा जनताले निर्णय गर्ने कुरा हो। अन्ततः जनता नै निर्णय गर्नलाई अन्तिम सत्य हुन्, जनताले निर्णय गर्नेछन् र संविधान चाहिँ आफ्ना निमित्त होइन, राष्ट्र र जनताका निमित्त कार्यान्वयन होस्। परिवर्तन आवश्यक छ भने संशोधन होस्, हामी त्यही भनिरहेका छौँ। र आज हामीले संविधान दिवसको सन्दर्भमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ। भोलि पनि यस्तै खालका समस्या र समस्या समाधानको पहलसहित आउनेछौँ। एभेन्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्युज खबर। हस्त नमस्कार।